हुन्छ यहाँहरु सबैजनामा नमस्कार। आजको यस स्थानीय पाठ्यक्रमको पाण्डुलिपि प्रस्तुति तथा मुद्रणीय प्रतिनिर्माण कार्यशाला जुन कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका गाउँपालिका अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू, विभिन्न विषयमा विज्ञता हासिल गर्नुभएका श्रोत व्यक्तिज्यूहरू, विभिन्न विद्यालयहरूबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, हाम्रा गाउँ यो त्रिपुरा सुन्दरी गाउँ कार्यपालिकाका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र विशेषतः हाम्रा जुन मैले अहिले जुन प्रस्तुतिकरण गर्न लागिरहेको छु त्यो वातावरण मिलाउनको लागि सहयोग गर्नु हुने हाम्रा कार्यदलका सदस्यहरू झाइराम सिटौला सर, कमल थापा सर र सुमन श्रेष्ठ सर, उहाँहरूलाई पनि आभार व्यक्त गर्दै आजको यो ड्राफ्ट प्रेजेन्टेसन गर्नुभन्दा अगाडि स्थानीय पाठ्यक्रमको त्यो ड्राफ्टभित्र के छ भन्ने कुरालाई सार संक्षेपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु र म बसेर नै प्रेजेन्टेसन गर्छु। विषयवस्तु स्थानीय पाठ्यक्रमको पाण्डुलिपि प्रस्तुति तथा मुद्रणीय प्रतिनिर्माण कार्यशाला। म्याडमले अघि नै भनिसक्नु भएको छ स्थानीय पाठ्यक्रमको अर्थको बारेमा, स्थानीय पाठ्यक्रम किन आयो, त्यसको आवश्यकता किन रह्यो भन्ने बारेमा, र त्यसमा अलिकति मैले पनि यो स्लाइडमा राखेको छु। स्थानीय सरकारवालाको चाहना र मागमा आधारित स्थानीय व्यक्तिहरूको सहभागितामा निर्मित र स्थानीय स्तरमा नै कार्यान्वयन हुने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। मैले सर्टकटमा मात्रै बनाएको छु। प्रयोगात्मक, व्यावहारिक र कार्यमूलक पाठ्यक्रमको रूपमा स्थानीय पाठ्यक्रमलाई लिइएको छ। त्यस्तै गरेर स्थानीय विषय मार्फत काम गर्ने बानीको विकास, आत्मनिर्भरता, कार्यमूलक र उत्पादनमूलक सिकाइ हुने पाठ्यक्रमको रूपमा स्थानीय पाठ्यक्रमलाई लिइएको छ र यही सिद्धान्तमा आधारित भएर स्थानीय पाठ्यक्रम निर्माण भएको छ। अब केन्द्रीय पाठ्यक्रमले सम्पूर्ण क्षेत्रमा स्थानीय तहको र स्थानीय तहमा भएको चालचलन, रीतिरिवाज, धर्म, संस्कृति, त्यहाँको पुरातात्विक कुराहरू अनि आय आर्जनका कुराहरू, उद्योग धन्दा, कल कारखानाका कुराहरूलाई नसमेटिने भएको हुनाले केन्द्रीय पाठ्यक्रमका केही अंशको रूपमा स्थानीय पाठ्यक्रममा पनि समावेश गर्नुपर्छ भन्ने आधारमा चाहिँ त्यो एउटा सामाजिक विभिन्नताका कुराहरूलाई समेट्न सकोस् भन्नको लागि त्यो पाठ्यक्रम निर्माण गर्नलाई सरकारले जुन एउटा कार्यनीति बनाएको थियो। त्यस्तै गरेर व्यक्ति, समूह, समाजको आवश्यकतालाई बुझी तिनलाई पूरा गर्नको लागि स्थानीय महत्त्वपूर्ण चाडपर्व, स्थानीय विशेष कला कौशल, व्यवसाय, घरेलु उद्योग, प्राकृतिक स्रोतको उचित सम्मान र परिचालन गरी संरक्षण र सम्वर्धन गर्नको लागि, त्यस्तै गरेर पाठ्यक्रमलाई बढी उपयोगी, सान्दर्भिक र आवश्यकतामुखी बनाउनको लागि र स्थानीय तहका सरकारवालाहरू र संस्थाको सक्षमता विकास गर्नको लागि हामीमा पनि केही क्षमता छ। हाम्रो स्थानीय तहमा पनि बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले पनि कार्यक्रमहरू अगाडि बढाउन सक्नुहुन्छ र यहाँ लुकेर रहेका विषयवस्तुलाई उजागर गर्न सक्नुहुन्छ भन्ने आधारमा चाहिँ यो विभिन्न स्थानीय सरकारवालाहरूलाई पनि अधिकार प्रत्यायोजन गरेको छ। अब यसको हिस्ट्रीको कुरा अघि म्याडमले जोडिसक्नु भएको छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले नै पहिलो पटक स्थानीय विषयमा वा मातृभाषा मध्येमा एक जुन पाठ्यभार 3 र पूर्णाङ्क 100 को पठन पाठन गर्न सक्ने व्यवस्था गरेको थियो, सिफारिस गरेको थियो। पूर्ण रूपमा त्यो कार्यान्वयन हुन सकेन। पहिला पाठ्यभार र पूर्णाङ्क थियो, अहिलेको पाठ्यक्रममा पाठ्यभार र पूर्णाङ्क पनि छैन। एनसीएफ नेशनल करिकुलम फ्रेमवर्क 2062 अनुसार पाठ्यभार 4 र पूर्णाङ्क 100 को पाठ्यक्रम तोकियो स्थानीय पाठ्यक्रम भने स्थानीय पाठ्यक्रम बाहेक केन्द्रीय पाठ्यक्रमका विभिन्न विषयहरू, सामाजिक विषय, सृजनात्मक कला र शारीरिक विषयमा चाहिँ राज्यले नै केन्द्रीय पाठ्यक्रममा 80% मात्रै विषयवस्तु राखेर 20% पाठ्यभारका विषयवस्तुहरू आफै निर्माण गर्नुपर्ने वा आफैले आफ्नो स्थानीय परिवेश अनुसार शिक्षकले त्यो विषयवस्तु खोजेर पठन पाठन गर्नुपर्ने भन्ने कुरा चाहिँ उल्लेख गरेको थियो है। जस्तै हाम्रो डन्डीबियो खेलेका हुन्छौँ हैन, अर्को ठाउँमा डन्डीबियो नखेल्न सक्छ। स्थानीय चालचलनमा चाडपर्वमा हामीले एउटा चाडपर्व मनाउँछौँ, किताबमा अर्कै चाडपर्व हुन सक्छ भने ती कुराहरूलाई समेटेर 20% विषयवस्तु र त्यस्तै गरेर सामाजिक विषयमा थियो है सर, सामाजिक विषयमा पनि राखिएको थियो 20%। र त्यसपछि स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2060 पनि बनाएको थियो राज्यले यो पाठ्यक्रम निर्माण गर्नलाई सहज होस् भन्नको लागि। आधारभूत शिक्षामा कक्षा 6 देखि 8 मा पाठ्यक्रम 2069 त्यसको पाठ्यक्रम प्रारूप 2069ले
स्थानीय विषय वा मातृभाषामा वा संस्कृत वा अन्य मध्ये कुनै एक मा पाठ्यभार 5 र पूर्णाङ्क 100 को विषयवस्तु पठन पाठन गर्न सक्ने व्यवस्था सिफारिस गरेको थियो भने त्यस्तै गरेर स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयन स्रोत सामग्री जो शिक्षकहरूलाई पाठ्यक्रम नबनेका ठाउँहरूमा एउटा स्रोत पुस्तकको रूपमा स्रोत सामग्री पाठ्यक्रम विकास केन्द्रले पनि तयार गरेको थियो। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 र एकीकृत पाठ्यक्रम प्रारूप 2076 यसको आधारमा चाहिँ कक्षा 1-3 मा स्थानीय विषय वा मातृभाषा वा संस्कृत वा अन्य मध्ये एक पठन पाठन गर्न सक्ने व्यवस्था र जसमा पाठ्यभार 5 र वार्षिक पाठ्यघण्टा 160 र कक्षा 4 मा पाठ्यभार 4 र वार्षिक कार्यघण्टा 128 को पाठ्यक्रम राखेको थियो व्यवस्था थियो। अब अहिले जुन हामीले बनाउँदै गरेको पाठ्यक्रममा चाहिँ एकीकृत पाठ्यक्रम 2076 को आधारभूत तह कक्षा 1-3 र 4-5 दुईवटा चरणमा हामीले यो पाठ्यक्रम तयार गरेका छौं, ड्राफ्ट तयार गरेका छौं भने अब पालिकामा बजेट पनि अलिकति कम भएको र अब विज्ञता भएका व्यक्तिहरूलाई पनि खोजी गर्नुपर्ने र छिटो काम गर्नुपर्ने भएको हुनाले हामीले पहिलो चरणमा चाहिँ 1-5 को मात्रै पाठ्यक्रमको ड्राफ्ट तयार गरेका छौं र अब पालिकाले कार्यक्रम राख्यो भने आगामी साल हामी त्यो कार्यक्रमलाई निरन्तर दिनेछौं, जसमा पाठ्यघण्टा 5 र वार्षिक पाठ्यघण्टा चाहिँ 160 का दरले व्यवस्था गरिएको छ भने कक्षा 4 देखि 8 मा 128 पाठ्यघण्टाको रूपमा राखिएको छ। पहिला यहाँले अलिकति बुझ्नुपर्ने छ, अस्ति ट्रेनिङमा एकीकृत पाठ्यक्रमको ट्रेनिङ थियो, त्यो एउटा गोष्ठीमा उपस्थित सरहरूले पनि धेरैले सोध्नु भएको थियो, सर पूर्णाङ्क नै छैन अनि उत्तीर्णाङ्क नै छैन, क्वेशन झिक्दा कसो गर्ने भन्नुभएको थियो। यहाँहरू अहिले एकदमै क्लियर भइदिनुहोस्, एकीकृत पाठ्यक्रमको ढाँचा अनुसार कुनै पनि विषयमा पूर्णाङ्क पनि छैन र उत्तीर्णाङ्क पनि छैन, त्यसकारण कक्षा 1-3 मा औपचारिक रूपमा परीक्षा पनि हुँदैन तर निरन्तर मूल्याङ्कन भने भइरहन्छ र त्यो कुरा एकदमै क्लियर हुनुपर्ने छ। र मैले यसैमा जोडेँ, यहाँहरूको विद्यालयमा पाठ्य पुस्तक अथवा कार्य पुस्तक भन्छ अहिले, त्यो कार्य पुस्तक रङ्गीन छ, रङ्गीन किताबहरू पुगेको छन्, त्यो रङ्गीन किताब चाहिँ बच्चाको रमाइलोको लागि राम्रोको लागि रङ बनाएको होइन, त्यो रङको अगाडि लोगो पनि राखिएको छ, संकेत राखिएको छ, त्यहाँ रातो रङमा जहाँ निर्देशन दिएको छ त्यो शिक्षकले 50% भन्दा बढी समय त्यो क्रियाकलाप गराउनु पर्छ भन्ने कुरा त्यहाँ किटान गरिएको छ। त्यस्तै गरेर जहाँ नीलो अक्षरमा निर्देशन दिएको छ त्यो किताबमा नीलो अक्षरमा दिएको कुराहरूलाई टिचरले 25% टाइम दिनुपर्छ र त्यो चाहिँ शिक्षक र विद्यार्थी भएर काम गर्ने पार्शियल टिचर सपोर्टेड ग्रुप भन्छ, त्यसमा काम गर्नुपर्ने छ भने हरियो कलरमा पनि त्यहाँ एक्टिभिटिजहरू डिजाइन गरिएको छ, त्यो हरियो एक्टिभिटिजको लागि चाहिँ 15% समय टिचरले खर्चिनुपर्छ, मात्रै त्यो विद्यार्थी सहपाठीमा गर्ने क्रियाकलाप हो। र अनि एउटा लास्टमा ओरेन्ज कलर अथवा सुन्तला रङका क्रियाकलाप राखिएको छ र त्यो सुन्तला रङको क्रियाकलाप चाहिँ विद्यार्थी स्वतः आफैले गर्ने हो, त्यसका लागि शिक्षकले जम्मा 10% मात्रै समय दिने हो। यो कुरो यहाँहरूले आफ्ना शिक्षक साथीहरूलाई जानकारी दिनु होला, किनकि सबैलाई यो पालिकाले ट्रेनिङ दिन पनि सकेको छैन र एकीकृत पाठ्यक्रममा सबै साथीहरू अपडेट हुन पनि सकिराख्नु भएको छैन, त्यो मेरो अनुभवमा, त्यसकारण मैले त्यो कुरालाई पनि यहाँ जोड्न चाहेँ। अब 2062-2066 मा पनि पाठ्यक्रम निर्माण नभएको होइन, 10 वटा जिल्लामा 50 वटा विद्यालय, त्यो चाहिँ केन्द्रीय सरकार पाठ्यक्रम विकास केन्द्रको सहयोगमा उनीहरूले नै विज्ञ पठाएर पाठ्यक्रम निर्माण गरिएको थियो 50 वटा विद्यालयमा भने 2068 सालमा 100 वटा विद्यालयका सरकारवालाहरूलाई तालिम पनि दिएको थियो स्थानीय पाठ्यक्रम बनाउनको लागि र 26 वटा मातृभाषाका नमुना पुस्तकहरू पनि प्रकाशन गरेको थियो र हामीले पढेका सामान्य ज्ञानका किताबहरूमा 23 वटा भाषा भनिएको छ, तर अहिले 31 वटा भाषाका पुस्तकहरू पाठ्यक्रम विकास केन्द्रले तयार गरिसकेको छ। यो मैले यो 26 वटा मातृभाषाको भनेको अहिले थपेर 31 पुर्याइसकेको छ, यसमा पनि यहाँहरू अपडेट हुनु होला। अब कानुनी व्यवस्था के छ त भन्दा नेपालको संविधान 2072 को भाग 3 धारा 32 उपधारा 2 र 3 मा भाषा तथा संस्कृति हक अनुसार स्थानीय भाषा वा मातृभाषामा पठन पाठन गर्न सकिने व्यवस्था गरिएको छ। 15औं योजनाको अवधारणा पत्र 2076 देखि 79-80 सम्म यो जसरी पनि यो पाठ्यक्रम निर्माण गरेर लागू गर्नै पर्ने भनेर सरकारले यो बाध्यताकारी सूचना पनि जारी गरिसकेको अवस्था छ र मैले यहाँ अर्को पनि सूचना गर्न चाहे, पाठ्यक्रम विकास केन्द्रले अहिले लगभग 3-4 दिन जति भयो एउटा सूचना पोस्ट गरेको छ, जसमा सरकारी विद्यालयमा
बोर्डिङको किताब भनेर अथवा अङ्ग्रेजी माध्यमको नाममा विद्यार्थीहरूलाई लोड थप्ने काम गरिरहेको हुनाले तत्काल त्यो बन्द गर्नका लागि काठमाडौँ, ललितपुर र भक्तपुरका 3000 भन्दा बढी विद्यालयहरूलाई कारबाही गरिसकेको अवस्था छ। किनकि किताबको संख्या घटाए तापनि राज्यले पाठ्यभार चाहिँ एकीकृत पाठ्यक्रमको ढाँचामा पाठ्यभार बढाइदिएको छ र सो अनुसार चाहिँ शिक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। र तर अङ्ग्रेजी माध्यममा पढाउन चाहने विद्यालयहरूले भने मेरो सेरोफेरो भन्ने अथवा हाम्रो सेरोफेरो भन्ने विषयमा रहेका विज्ञानका पाठहरू र गणित विषयका पाठ्यांश पाठ्यवस्तुहरूलाई भने भाषाको माध्यम चाहिँ अङ्ग्रेजीमा गराउन सकिने भन्ने व्यवस्था क्लियरसँग उल्लेख गरिदिएको छ है। यो कुराहरूलाई पनि यहाँहरूले आफ्नो विद्यालयमा जानकारी पुर्याउनु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ज 4, 11 ज र 18 मा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत स्थानीय पाठ्यक्रम स्थानीय सरकारले नै निर्माण गरेर सञ्चालन गर्न सकिने व्यवस्था उल्लेख गरेको छ। यो भयो कानुनी व्यवस्था। उसो भने हामीले पाठ्यक्रम के का आधारमा बनाउँदैछौँ त अहिले ड्राफ्ट भन्ने कुरा छ। यो www.moecdc.gov.np अथवा नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन मातृभाषा सहित समेटेर यो एउटा कार्यविधि तयार गरेको छ र त्यो कार्यविधिलाई नै आधार बनाएर अनि हामीले नयाँ पाठ्यक्रम बनाएका छौँ। र यो 2076 सालमा परीक्षण भएको र अहिले 2080 सालसम्ममा विद्यालयको कक्षा 1 देखि 12 सम्ममा एकलपथीय तथा अन्तर्विषयक र बहुविषय एकीकृत पाठ्यक्रम कार्यान्वयन हुने र त्यो सँगसँगै एकीकृत पाठ्यक्रमको ढाँचा सँगसँगै स्थानीय पाठ्यक्रम पनि 2080 सम्मको टाइमलाइनमा देशभरिका सबै विद्यालयहरूमा कार्यान्वयन आइसक्नु पर्ने भनिएको छ। र हामी सम्भवतः मेरो बुझाइमा अहिलेसम्म हाम्रो डाटामा धादिङ जिल्लामा काम त रोराङ गाउँ बेनीघाट गाउँपालिकाले हामीभन्दा अगाडि काम सुरु गरेको थियो। उहाँ चाहिँ अलिकति बजेट पनि धेरै भएको हुनाले असाध्यै बैठक बसिरहेको मैले बोधराज पाठक सरबाट चाहिँ मैले जानकारीमा पाएको थिएँ र उहाँहरूको चाहिँ चरण अलिकति धेरै मान्छेहरूलाई समेटेर अनि बैठकहरूमा चाहिँ अलिकति समय बितिरहेको र त्यो ड्राफ्ट चाहिँ नबनिसकेको भन्ने कुरा मैले सुन्नमा आएको छु। धादिङ जिल्लामा हामी अहिले स्थानीय पाठ्यक्रममा पहिलो गाउँपालिका हो भन्ने लागेको छ मलाई अहिलेसम्मको तथ्याङ्कमा है। म रङ हुन पनि सक्छु। मैले अलिकति यो एकीकृत पाठ्यक्रमलाई पनि जोड्न चाहेँ। अहिलेको विषयवस्तु वा पाठ्यक्रम र पाठ्यपुस्तकको सट्टामा कार्यपुस्तक आएको छ जसमा पाठ्यक्रम निर्माणका 4 वटा ढाँचाहरू हुन्छ। तपाईँ हामीले पढिराखेको पनि कुरा हो जसमा एउटा विषयगत ढाँचा भन्ने हुन्छ जुन पाठ्यक्रम परम्परागत रूपमा जुन हामीले अहिलेसम्म पढाउँदै र पढ्दै आएको पाठ्यक्रम त्यो विषयगत हो भने अहिले एकीकृत पाठ्यक्रममा बहुविषयक ढाँचा भनेको छ जसमा बहुविषयक अन्तर्गत हाम्रो सेरोफेरो, मेरो नेपाली, मेरो गणित र माई इङ्ग्लिस भनेर 4 वटा कार्यपुस्तक अथवा 4 वटा विषयलाई समावेश गरिएको छ। र त्यो बहुविषयक मध्येको एउटा विषय हाम्रो सेरोफेरो भन्ने विषयमा 5 वटा विषयलाई समेटेर फेरि त्यसलाई अन्तर्विषयक बनाइएको छ र बहुविषयकबाट त्यसलाई फेरि अलग गराइएको छ अन्तर्विषयकमा। र बहुविषयक र अन्तर्विषयकको माध्यमबाट कुनै पनि विद्यार्थीहरूमा सफ्ट स्किल आउनुपर्छ भन्ने कुरा अथवा जुन व्यवहार कुशल सिप भनेको छ अहिले चाहिँ त्यो व्यवहार कुशल सिप पनि त्यसमा चाहिँ जोड्नुपर्छ भन्ने अनुसार चाहिँ अहिले चौथो चरणमा पुर्याइएको छ। र जुन व्यवहार कुशल सिपहरू पाठ्यक्रमले जम्मा 5 वटा व्यवहार कुशल सिपहरूलाई समेटेको छ। त्यो 5 वटा सिपभित्र 29 वटा उपसिपहरू राखिएको छ र त्यो कुनै पनि पाठ्यक्रम निर्माण गर्दाखेरि कतै न कतै त्यो सिप आउने खालको चाहिँ पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरामा पनि सफ्ट स्किलमा जोड दिएको छ। यहाँहरूले सफ्ट स्किल भनेको बुझ्नु पनि भएको छ। मैले एउटा सानो एउटा इक्जाम्पल दिन्छु। आपसी मेलमिलाप र सहयोग भन्ने एउटा पाठ थियो। त्यो पाठमा टिचरले पढाउनु भयो कक्षामा किताब हेरेर अन्धा अपाङ्ग अथवा असहाय व्यक्तिलाई भेट्यो भने हामीले सहयोग गर्नुपर्छ, एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिनुपर्छ, खानेकुराहरूको व्यवस्था गरिदिनुपर्छ, माया गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले पढायौँ। अनि जाँचमा क्वेसन झिकियो असहाय व्यक्तिलाई कस्तो सहयोग गर्नुपर्छ भन्दा बच्चाले राम्रो उत्तर लेख्यो। तपाईँले कपी परीक्षण गर्नुभयो, नम्बर दिनुभयो, तपाईँको बच्चा पास भयो, राम्रै अङ्क ल्याएर पास भयो। तर बाटोमा जाँदा एउटा अन्धा वा अपाङ्ग व्यक्ति भेट्यो र त्यो भेट्दा त्यो एउटा बोरा बोकेर हिँडिरहेको मान्छेलाई भेटिसकेपछि उसले बौला भनेर ढुङ्गा हान्न थाल्यो, जिस्क्याउन थाल्यो एउटा बच्चाले जो राम्रो विद्यार्थी थियो।
र अर्को दिन भोलिपल्ट मानौ क्लासमा आउँदाखेरि एउटा विद्यार्थी अलिक ढिलो आएछ अनि त्यसपछि म्याई कमिन सर भन्यो, बाबु त किन ढिलो आएको भने बच्चा डरायो। अनि सरहरूले पाटापुट्टा अलिक गाली गर्ने बानी, अनि सरले एक थप्पड दिनुभयो। अनि त्यो बच्चाले रुँदै भन्यो, सर म यसरी आइरहेको थिएँ, एकजना मान्छे एकदम वृद्ध मान्छे लट्ठी टेकेर बुढो मान्छे हिँडिरहनु भएको रहेछ, बाबु मलाई फलानुको घरसम्म पुर्याइदेऊ न, बाटो चिनिन भन्नुभयो र मैले उहाँलाई डोर्याएर त्यो घरमा पुर्याइदिएर आएको सर भन्दाखेरि तपाईँको मनमा बल्ल त्यो सफ्ट स्किल भने त्यही हो। जो विद्यार्थी कक्षामा चाहिँ उसले राम्रोसँग उत्तर चाहिँ लेख्न सक्थेन, त्यस्तो खालको जुन व्यवहारमा नै सिकेका जे कुराहरू भनियो त्यो कुरा चाहिँ व्यवहारमा उतार्न सक्यो भने त्यो सफ्ट स्किल हो। यस्ता खालका सफ्ट स्किलहरू 5वटा सफ्ट स्किलहरू चाहिँ मुख्य व्यवहार कुशल सिपहरू राखिएका छन्। मैले त्यो अलिकति एकीकृत पाठ्यक्रमको ढाँचालाई यता जोड्नको लागि मैले यो विषयवस्तु अलिकति लेखेको छु। र अहिलेको किताब चाहिँ कस्तो छ भन्नुहोला भने, जस्तो म र मेरो परिवार भन्ने पाठ सामाजिक किताबमा पनि राखिएको छ, सामाजिक विषयमा पनि छ, अङ्ग्रेजी विषयमा पनि छ, गणित विषयमा पनि छ है। यसरी 4वटै विषयमा कमन थिम भन्छ त्यसलाई, साझा थिमहरू राखिएको छ। पहिला क्षेत्र र क्रम भनिन्थ्यो पाठ्यक्रममा, त्यो विषयवस्तुहरूलाई अहिले समेटेर चाहिँ यसरी थिम बनाइएको छ। अब यसरी बुझिदिनु पर्यो, जो ग्रेड टिचर वा क्लासमा छिर्नुहुन्छ शिक्षक, उहाँले म र मेरो परिवार थिम अन्तर्गत पाठ पढाउँदै हुनुहुन्छ भने उहाँले म र मेरो परिवारभित्र नेपालीको विषयवस्तु पनि पढाउन सक्नुहुन्छ, गणितको विषयवस्तु पनि पढाउन सक्नुहुन्छ, अङ्ग्रेजीको विषयवस्तु पनि पढाउन सक्नुहुन्छ, सबै कुराहरूलाई मिक्स गर्नुहुन्छ। जस्तै हामीले पहिला अङ्ग्रेजी शिक्षण गर्न अङ्ग्रेजी टिचरले त्यो हप्ताका 7 बारहरूको नाम चाहिँ बोर्डमा लेखाइदिनुहुन्थ्यो। हामीलाई सरले ओम प्रसाद पाठक सरले मलाई 6 कक्षामा इङ्ग्लिस पढाउनु भएको, त्यो बेलामा मात्रै मैले जानेको सन्डे मन्डे 6 कक्षामा गएर सिकेको, मलाई त्योभन्दा अगाडि थाहा थिएन। सरले मिनिङ लेखाइदिनुहुन्थ्यो, त्यो बेलामा मलाई याद छ 133 वटासम्म मिनिङ लेखाइदिनु भएको थियो सरले एक दिनमा। भोलिपल्ट जाँदा त्यो मिनिङ कण्ठ बनाउनु पर्थ्यो हामीले। अनि इङ्ग्लिसमा सन्डे मन्डे ट्युजडे लेख्दै जानुभयो सरले, अनि हामीले जबरजस्ती घोक्नु पर्थ्यो। भोलिपल्ट यदि घोक्न सकिएन भने भाटा खाइन्थ्यो। तर अहिलेको पढाइ त्यो छैन। इङ्ग्लिस पढाउँदा फेरि सन्डे मन्डे पढाए त्यही टिचरले त्यही दिन भने, अब त्यसैलाई नेपालीमा ट्रान्सलेट गरेर आइतबार सोमबार भन्दै जानुहुन्छ। नेपाली विषयमै हेर्ने भने अहिले एउटा गीत पनि छ, आइतबार बिहान घामसँगै उठेमा भन्ने गीत छ, गीत कथाको माध्यमबाट पढाउने भन्ने कुरा छ। अब त्यसरी बारहरूको नाम भन्न सकिसकेपछि अब त्यसैलाई फेरि सामाजिकमा लैजानु पर्यो। बाबु नानीहरू, हाम्रो विद्यालय कुन बार चाहिँ बन्द हुन्छ, बिदा हुन्छ, बिदाका दिनहरूमा तिमीहरू के काम गर्छौ, सामाजिकका कुराहरू आयो। यो 7वटा बार मध्येमा तिमीलाई सबैभन्दा मनपर्ने बार कुन हो हैन, अनि त्यसमा कुन बार के कामहरू गर्छौ, सामाजिकका कुराहरू आउँछ। अब म्याथ त्यसैमा जोडिन्छ, पहिलो बार कुन हो, दोस्रो बार कुन हो, आइतबार पछि सोमबार आउँछ भने मङ्गलबार पछि कुन बार आउँछ भनेको व्हाट कम्स आफ्टर, व्हाट कम्स बिफोर, 16 पछि 17 आउँछ भने 23 पछि कति आउँछ। अब त्यसैलाई म्याथमा चाहिँ कन्भर्ट गर्न सकिने भयो। यस्तो खालको पाठ्यक्रम सरकारले अहिले डिजाइन गरेको छ, एकीकृत पाठ्यक्रम। त्यो अनुसार सबै विषयमा माध्यमिक तहमा पढाउने शिक्षकहरू सम्बन्धित विषय मात्रै विज्ञता हासिल गरे भयो, तर आधारभूत तहमा पढाउने शिक्षक भनेको एकदमै मल्टी डाइमेन्सनको हुनुपर्छ। ती कुराहरूमा यहाँले रुटिन बनाउँदा पनि ख्याल गर्नु पर्ला। र अर्को कुरा, रुटिन बनाउने क्रममा पनि मैले एउटा मोडल रुटिन पनि ल्याएको छु, हेड सरहरू आउनुहुन्छ भनेर। यो पाठ्यक्रम विकास केन्द्रले तयार गरेको रुटिन छ। पहिला चाहिँ अब जस्तो नवराज पाठक कक्षा 3 को ग्रेड टिचर भनेर लेख्दाखेरि हेड सरको काम सिद्धियो, तर अहिले त्यस्तो खालको छैन। सामाजिक विषयमा अरू विषयमा 45 मिनट पढाउनुहुन्छ भने त्यो विषयमा 90 मिनट पढाउनु पर्ने हुन्छ। त्यहाँ 5वटा विषय अघि हामीले हेरौँ नि, 5वटा विषय मर्ज गरिएको छ। त्यसकारण त्यो रुटिन बनाउने कुराहरूमा पनि यहाँले ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो कक्षा यस्तो हुन्छ है, अहिलेको कक्षा एकीकृत पाठ्यक्रम र स्थानीय पाठ्यक्रमलाई पनि हामीले यही ढाँचा पढाउनुपर्छ। हामीले सकेसम्म क्रियाकलाप यसरी डिजाइन गरेका छौँ। एउटा बच्चा आउटडोर एक्टिभिटिजमा विद्यालयभन्दा बाहिर अभिभावकसँग वा शिक्षकसँग गइसकेपछि उसले त्यो सिन हेर्छ, अनि बच्चा नै हो, अब यहाँ चाहिँ सुन्तला देख्छ, आहा कति धेरै सुन्तला, उसले नेपालीबाट सुरुवात गर्न थाल्छ। अब बोलीको सुरुवात हुन थाल्यो उसको है, व्यक्त गर्ला वा उसको सोचाइ सिपमा रहला। अनि त्यसपछि सबै पसलका मानिसहरू कसरी मिलेर बसेका होलान्, आहा हाम्रो गाउँमा त ओल्लो यता सामान किन्यो भने उतापट्टिको चाहिँ
साउजी रिसाउनुहुन्छ अथवा उतापट्टिको अङ्कल रिसाउनुहुन्छ, आन्टी रिसाउनुहुन्छ, सामान लिएर जाँदा खुसुक्क लिएर जानुपर्ने हुन्छ। यहाँ त सुन्तला एउटाको अर्कोसँग मिसिए जस्तो पनि देखिएको छ। प्लास्टिक झोला पनि एउटाले अर्कोलाई मागेर दिइरहनु भएको छ। पैसा पनि चेन्ज गर्नु पर्यो भने उताको पसलेको आन्टीले अङ्कललाई दिइरहनु भएको छ। अब त्यस्तो सामाजिकता भावनाको चाहिँ विकास हुन्छ बच्चामा। मैले सर आइपुग्नुभयो, आसन ग्रहणलाई फेरि जोडे। आज यस कार्यक्रममा आसन ग्रहणको लागि मैले आदरणीय सर टङ्क श्रीवाल सरलाई हार्दिक अनुरोध गर्दछु। सर यतैपट्टि आउनुहोस् न सर। के जयराम सर, मैले सरलाई अनुरोध गरेँ साथीहरूबाट केही सुझाव आउँछ नि, अब त्यो सुझाव यसो नोट गर्नु होला है सर। हुन्छ टङ्क सर, म अगाडि बढाएँ सर। अब बच्चाले त्यसपछि हेर्नुहोस् त 1 केजी सुन्तलाको कति रुपियाँ पर्छ होला। अब सुन्तला खान मन लाग्न थाल्यो, त्योभन्दा पहिला उसले सामाजिकमा विषयवस्तु प्रवेश गरिसक्यो। अनि व्हाट इज द कस्ट अफ 1 केजी ओरेन्ज, 1 केजी सुन्तलाको कति पर्छ होला भनेर सोध्न थाल्यो। त्यसपछि सुन्तला खाँदा हाम्रो शरीरलाई कस्तो फाइदा पुग्छ होला, हेल्थको कुरा आयो। अब सुन्तला बुवाले किनिदिनु भयो अथवा मम्मीले सुन्तला किनिदिनु भयो, सुन्तला खायो। अब बोक्रा फाल्ने बेला उसले डस्टबिन खोज्छ। त्यो बच्चामा त्यति क्षमताको विकास भइसकेको हुन्छ। सुन्तला खाएपछि जताततै बोक्रा फाल्दा के हुन्छ होला, यो सुन्तला कसले फलाएको होला। अब सुन्तला पनि किन्यो, खायो, स्वाद पनि पायो। अब उसले त्यो सुन्तला आफ्नै बारीमा रोपेर फलाउन पाए कस्तो हुन्थ्यो होला भन्ने सोच्न थाल्छ। त्यसलाई समालोचनात्मक सोचाइ सिप भनिन्छ। सफ्ट स्किल आउन थाल्यो। अनि सुन्तला त किने मैले, यो पसलमा सुन्तला किन्दा अर्को पसलको अङ्कलले के भन्ठान्नुहुन्छ होला, बा रिसाउने हो, उता किन्नु कि यता किन्नु। बच्चालाई दुविधा, त्यो मेन्टली असर पर्न थाल्छ है। त्यस्तो दिमागमा असर पर्छ। यो सोसियल अन्तर्क्रिया भइरहेको हुन्छ। अनि हेर त्यहाँ त ढकको सट्टामा ढुङ्गा पो प्रयोग गरेको रहेछ, तोलमा फरक पर्दैन होला। यो मैले जोड्न खोजेको चाहिँ साइन्समा प्रमाणिक र अप्रमाणिक नाप हो। अप्रमाणिक नापको माध्यमबाट प्रमाणिक नाप सिकाउनको लागि यस्तो एक्टिभिटिज राखेको यो। मैले किनेको सुन्तला मेरो परिवारका सदस्यले कतिवटा पुग्छ। उसले पहिला खाने बेला सोचेन, एउटा सुन्तला वा 2टा सुन्तला खायो। अब घर जाने बेलामा त फेरि भाइ बहिनी सम्झिन थाल्छ। अब भाग्ला उडाउन थाल्छ। त्यहाँ फेरि म्याथ आयो। हेर कति धेरै फोहोर फालेको। त्यस्तो यसो हुँदा त रोग लाग्छ होला नि। त्यो विदेशी आन्टीले केही किन्न खोज्दै हुनुहुन्छ, पसले अङ्कलले बुझ्नु भएन, म सहयोग गर्छु नि। फेरि त्यहाँ अङ्ग्रेजी ट्रान्सलेटको कुरा आउँछ है। यो त मैले एउटा सानो एउटा फोटोलाई आधार बनाएर स्लाइड तयार गरेको मात्रै हो। हाम्रो कक्षा कोठामा मानव यो टिचरले विद्यार्थीलाई बजारमा घुमाउन लिएर जाँदा सूचना सञ्चार तथा प्रविधि र बजार भन्ने एउटा थिम छ अहिले। त्यो थिम अन्तर्गत टिचरले विद्यार्थीलाई बाहिर लिएर जाँदा बच्चाले सुन्तलाहरू चलाइदिन्छन् कि सामानहरू चलाइदिन्छन् कि उनीहरूको सुरक्षाको काम मात्रै टिचरले गरिदिएको छ। अरू सबै एक्टिभिटिज विद्यार्थी आफैले गरिरहेको छ। उसको दिमाग चलिरहेको छ। बच्चाले यो वातावरण तयार गरिदिनुपर्छ भन्ने अहिलेको सिकाइ छ भन्दै अब मैले यो एकीकृत पाठ्यक्रमलाई हामीले तयार गरेको विषयवस्तु के कस्ता छन् भन्ने सन्दर्भमा अब जोड्न चाहे। स्थानीय पाठ्यक्रमका पक्षहरू स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय सहभागिता र विज्ञतामा नै आधारित भएर बनाउनु पर्ने भएको हुनाले त्यसैको माहौल अनुसार हामीले यो एउटा प्रतिनिधिमूलक रूपमा यो कार्यसमितिमा बसेर अथवा टिममा बसेर काम गरेका छौँ। स्थानीय पाठ्यक्रमका सम्भावित विषयहरू हामीलाई सरकारले, राज्यले नै तोकिदिएको छ। तपाईहरू यो विषयमा लिन सक्नुहुन्छ है भनेर। मातृभाषामा पनि पढाउन पाइन्छ। स्थानीय विषय वा मातृभाषा भनेको छ संस्कृति, सामाजिक विविधता, इतिहास, सांस्कृतिक सम्पदा, पुरातत्वको कुरा राखिएको छ। र अस्ति सुझावको कुरोमा पनि केही साथीहरूबाट आएको थियो, संस्कृति र पुरातत्व एउटै हो कि फरक हो भन्ने कुरामा यो बारेमा मैले फेरि केन्द्रको विज्ञसँग पनि बुझेँ। यो फरक नै हो भन्ने कुरा आयो पुरातत्व र संस्कृतिमा। भूगोल, प्राकृतिक सम्पदा, सरहरू यो अब आज यो समय पनि त्यस्तै पऱ्यो, त्यही भएर अलिक ढिलो हुनुभएको छ। आज यो कार्यक्रममा, यस कार्यशालामा आसन ग्रहणको लागि मैले पूर्व स्रोत व्यक्ति बाबु कृष्ण श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। अब विषयवस्तुमा
त्यस्तै गरेर भूगोल, प्राकृतिक सम्पदा र तिनको सदुपयोग, परम्परागत तथा प्रचलित स्थानीय सिप तथा कला, स्वास्थ्य, सरसफाई, वातावरण संरक्षण र विविध अन्तर्गत स्थानीय स्तरका कृषि, पंक्षी तथा पशुपालन, उद्योग, पर्यटन, जडीबुटी लगायत अन्य आय आर्जनका क्षेत्र, पेशा तथा व्यवसायको पहिचान तथा परिचय, करेसाबारी, बगैँचा, कौशी तरकारी, स्थानीय सरकारको बनोट कार्य र स्थानीय शिक्षाको अवस्था, प्राकृतिक प्रकोप, उपभोक्ता सचेतना, स्थानीय पुस्तकालय र वाचनालय, स्थानीय उद्योग र पर्यटन तथा जोखिम व्यवस्थापन, यो राज्यले नै तोकेको विषयवस्तुको केही उदाहरणहरू दिएको छ। त्यो मैले यो त्यही अघि नै सरहरूलाई देखाएको जुन एउटा कार्यविधिको निर्देशन थियो त्यो अनुसार नै यो विषयवस्तु देखाएको हो। यही भित्र रहेर हामीले पाठ्यक्रम निर्माण गरेका छौँ। पाठ्यक्रमको ढाँचा यस्तो खालको छ। पहिलो खण्डमा परिचय हुन्छ, दोस्रोमा पहिला उद्देश्य भनेर राखिएको थियो। उद्देश्य चाहिँ के हुन्छ भने विल बीमा हुन्छ। यो पाठको अन्तमा विद्यार्थीहरूले यो क्रियाकलाप गर्न सक्षम हुनेछन् भन्ने थियो भने अहिले चाहिँ सिकिसके त्यो जुन सिकाउने क्रममा यो हुनै पर्छ भन्ने छ। विल बीको सट्टा सुड बी भन्ने प्रयोग भएको छ। त्यसकारण उद्देश्य पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो सक्षमता भने पुरा भएरै छाड्छ। त्यसकारण अहिले सक्षमता भनेर आएको छ, परिमार्जित भएको छ। यो बुझाउनको लागि हो, सक्षमतालाई उद्देश्यलाई नै परिमार्जन गरेर सक्षमता बनाइएको भनेर बुझ्न सजिलो होस् भनेर स्लाइड हेर्नको लागि सजिलो होस् भनेर राखिदिएँ मैले है। यसको परिमार्जित हो यो। कक्षागत सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र र क्रम छ, विषयवस्तुको विस्तृतीकरण छ, यो कक्षा अनुसार फरक हुन्छ। र सिकाइ सहजीकरण प्रक्रिया, पहिला शिक्षण विधि भनिन्थ्यो, शिक्षण सिकाइ क्रियाकलाप भनिन्थ्यो, अहिले चाहिँ सहजीकरण प्रक्रिया भनेर छ। र पहिला इभ्यालुएसन भन्ने थियो, मूल्याङ्कन, अहिले चाहिँ विद्यार्थी मूल्याङ्कन प्रक्रिया भनेर आएको छ। नयाँ पाठ्यक्रमको ढाँचामा पनि त्यो कुरा उल्लेख गरेको छ। र बेन्जामिन एसब्लुमले 1956मा लेखेको ट्याक्सोनोमी अफ एजुकेसनमा पनि यो संज्ञानात्मक तहको अन्तिम तह भनेको मूल्याङ्कन हो भनेर हामीले अहिलेसम्म पढाउँदै आएका छौँ। तर बेन्जामिन एसब्लुमका उनका साथीहरूले होफर र कार्थवेलले 2001मा त्यो पाठ्यक्रमलाई परिवर्तन गरेर उनका त्यो ट्याक्सोनोमी अफ एजुकेसनलाई परिमार्जन गरेर 2001मा इभ्यालुएसन पछि क्रेटिङ अथवा सिर्जना भनेर राखिदिएको छ। तर हामीले अहिलेसम्म किताबमा परिमार्जन भएको छैन, किताब हेरेर पढाउँदाखेरि त्यो कुरो विद्यार्थीसम्म पुगेको छैन है। हामी अपडेट हुन सकेका छैनौँ, जुन अहिले 2021 भइसक्यो। 21मा पुग्दा पनि हामी कहिले 56कै कुरा पढाइराखेका छौँ। त्यसकारण त्यो कुराहरूलाई पनि एकदमै अपडेट हुनुपर्ने अवस्था छ। यो 1 दिनको लागि मात्रै राखेको छु मैले एउटा स्लाइड। अर्कोमा 128 छ। विषयहरू पहिला पाठ्यभार भन्ने थियो, अङ्कभार हुन्थ्यो त्यसमा हामीले पढ्दा र पढाउँदाखेरि पनि। यहाँभन्दा अगाडिको पाठ्यक्रममा भने अहिले पाठ्य घण्टा भनेर राखिएको छ। त्यहाँ पूर्णाङ्क पनि हुँदैन, उत्तीर्णाङ्क पनि हुँदैन। यसकारण यहाँहरूले बुझिदिनुपर्ने कुरा के छ भने यो 5 भनेको पाठ्य घण्टा। यो 5 पाठ्य घण्टा भनेको एक हप्तामा नेपाली विषय 5 घण्टा पढाउनुपर्छ भने यो 4 नम्बरमा रहेको जुन सेरोफेरो विषयमा चाहिँ 8 घण्टा छ। त्यहाँ 8 घण्टा पढाउनुपर्छ एक हप्तामा। यसमा विषयवस्तुहरू धेरै विषयवस्तुहरू समावेश भएको छ। र यो 160 चाहिँ जुन 32 कार्य घण्टा, 32 घण्टा बराबर चाहिँ 1 क्रेडिट आवर हुन्छ। त्यो 1 क्रेडिट आवर अन्तर्गत चाहिँ यहाँ 5 क्रेडिट आवर भएको हो। अनि 32 × 5 गर्दा 160 भएको हो है। 32 कार्य घण्टा हुन्छ र त्यो 32 कार्य घण्टाले 5लाई गुणन गर्दा 160 भएको हो। त्यसलाई क्रेडिट आवर भन्छ। यो चाहिँ क्रेडिट आवर हो। अब यो क्रेडिट आवर किन चाहिन्छ भन्दा क्रेडिट आवर चाहिँ ग्रेडिङ पोइन्टमा मूल्याङ्कन गर्नको लागि यहाँहरूले आफ्ना बच्चाको जिपिए 3.6, 3.5, 3.2 आएको छ भन्ने कुरा हेर्नको लागि चाहिँ यो जिपिए को क्यालकुलेटरमा क्रेडिट आवरको आधारमा मात्रै मापन गरिन्छ। र यसरी हाम्रो कक्षा 1-3मा 26 पाठ्य घण्टा र 832 मध्येमा स्थानीय विषय चाहिँ 5 पाठ्य घण्टा र वार्षिक चाहिँ 160 1-3मा र 4-5मा चाहिँ 128 कार्य घण्टा तोकिएको छ। हजुर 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 लिख्यौँ। हजुर
ल यसको बारेमा पनि विशेषतः मैले यो शिक्षक निर्देशिका अहिले कक्षा 1, 2, 3 को शिक्षक निर्देशिका र कक्षा 1 को टेक्स्ट बुक इङ्ग्लिस ट्रान्सलेसन र कक्षा 1 को टिचर गाइड इङ्ग्लिस मिडियम अहिले मैले 4वटा किताब पाठ्यक्रम विकास केन्द्रको लेखिरहेको छु र त्यो क्रममा मेरो अनुभवमा र उहाँबाट प्राप्त जानकारी अनुसार र अहिलेको तपाईँको कार्यपुस्तक हेरिदिनु भयो भने कार्यपुस्तक पनि तपाईँहरूले 2 किसिमको कार्यपुस्तक लिनुभएको छ, बजारमा पाउनुभएको छ। जसले प्याकेटिङ कार्यपुस्तक पाउनुभएको छ त्यो प्राइभेट हो। त्यो प्राइभेट जनक शिक्षाले किताब छाप्न नभएर प्राइभेट कम्पनीहरूलाई किताब छाप्न दियो र उसले प्याकेटिङ गरेर पठाएको छ। त्यो प्याकेटिङभित्र चाहिँ लोगो मात्रै राखिएको छ। लोगो मात्रै कलरफुल छ। अघि मैले भनेको थिएँ नि रातो हरियो कुरो। रातो कलर चाहिँ शिक्षकले हेर्ने, नीलो कलर शिक्षक र विद्यार्थीले, हरियो कलर विद्यार्थीले मात्रै के अरे विद्यार्थीले र अनि ओरेन्ज कलर चाहिँ विद्यार्थीले मात्रै गर्ने। त्यो कुरो चाहिँ हेरिदिनु भयो भने प्राइभेट जसले प्याकेटिङ किताब आफ्नो विद्यालयमा पुर्याउनु भएको छ अनि त्यही त जसले त्यो प्याकेटिङ किताब पुर्याउनु भएको छ त्यो प्याकेटिङ किताबमा चाहिँ कलर गल्ती छ। कलर गल्ती यो हकमा छ कि पूर्ण गल्ती होइन। लोगो हेर्नुपर्ने अवस्था छ भने जो जनक शिक्षाले छापेको किताबमा चाहिँ अक्षर नै पुरै त्यही कलरमै छ। जुन रातो कलर छ नि लोगो मात्रै एउटै छ सबैमा, कलर चाहिँ ठीक छ सबैमा। होइन त्यही त लोगो एउटै छ त नि, लोगो एउटै छ होइन। त्यो तपाईँको सुन्तला रङ भन्ने छ नि, सुन्तला रङको चाहिँ के छ भने जनक शिक्षाले छापेको किताबमा चाहिँ त्यो अक्षरै सुन्तला रङमै छ है। अनि उसमा चाहिँ सुन्तला रङ भनिएको तर रातो कलर देखिन्छ के, अलिक फरक छ के, लोगो एउटै हो। हजुर लोगो चाहिँ लोगोमा चाहिँ कलर हेर्नुपर्छ क्या। अहिले जुन अहिले किताब छ जुन किताब अनि सरले अहिले परीक्षाको कुरा जोड्नु भएको छ। हरेक अघि त्यो म र मेरो परिवार भन्ने एउटा थिम थियो। त्यो थिम पाठ पढाइसकेपछि त्यहाँ हेरौँ मैले के सिकेँ भनेर एउटा वर्कसिट राखिदिएको छ, क्वेसन बनाइदिएको छ त्यो इभ्यालुएसनको लागि। अनि बच्चालाई परीक्षादेखि जानकारी, परीक्षाको जानकारी केही पनि हुँदैन। जब पढ्दै जान्छ बच्चा त्यहाँ पुग्छ त्यो क्रियाकलाप गर्छ र क्रियाकलाप गराइसकेपछि त्यहाँ एउटा डटेड लाइन राखिदिएको छ च्यात्न मिल्ने र तल कैँची लोगो राखिदिएको छ। बच्चाले लेख्छ, लेखिसकेपछि अनि टिचरले त्यसलाई करेक्सन गरेर फिडब्याक दिएर अनि त्यसलाई पोर्टफोलियोमा लगेर हाल्ने र त्यसैको आधारमा अङ्कन गर्ने पद्धति त्यहाँ अहिले चाहिँ त्यसै राखेको छ है सर। अब हाम्रो पाठ्यक्रम विषयवस्तु हाम्रो यो हो। हाम्रो पाठ्यक्रमको विषयको नाम चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाको सेरोफेरो। पहिला परिचय राख्ने भन्ने कुरा हो। अनि परिचय मात्रै गर्दाखेरि त्यसलाई भन्दा प्रायः जसो अब हामीले अन्तको पनि हेऱ्यौँ। मैले 36वटा जति लगभग यो स्थानीय पाठ्यक्रम 36वटा जति सङ्कलन गरेँ। मैले त्यसको रिफरेन्स लिएर गरेको हो। 36वटा किताबको अध्ययन गर्दाखेरि प्रायः जसोमा चाहिँ यो सेरोफेरोमा 90% भन्दा बढी चाहिँ सेरोफेरोमा राखेको हुनाले हाम्रो कल्चर पनि त्यतैतिर गयो। हाम्रो दिमाग पनि सेरोफेरो नै राख्दा ठिक होला विषयवस्तु भनेर अनि त्यही राखियो र जुनमा हाम्रो पहिलो चरणमा कक्षा 1-5 मा राखेका छौँ। प्रकाशक त्रिपुरा सुन्दरी गाउँपालिका भइहाल्यो, जसमा मैले यो ड्राफ्टको मोटामोटी विषयवस्तु देखाएर अनि ड्राफ्टतिर लैजानेछु यहाँहरूलाई। थिम चाहिँ 6वटा राखेका छौँ हामीले। भन्नाले कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4 सबैमा पाठ चाहिँ यही छ। 6वटा थिम राखेका छौँ। एउटा हाम्रो पाठ्यक्रम निर्माणको कार्यदलको सदस्य सुमन सर पनि आइपुग्नु भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाको परिचय, तरकारी तथा फलफुल खेती, पशुपालन व्यवसाय, त्रिपुरा सुन्दरी गाउँपालिकाको कला संस्कृति र रीतिरिवाज, पुरातात्विक सम्पदाको परिचय, नागरिक चेतनाभित्र चाहिँ हामीले ट्राफिक नियम अनि परम्परागत स्थानीय तथा आधुनिक प्रविधिलाई जोडेका छौँ। अनि त्यो अर्को जुन द्वन्द्व व्यवस्थापनको कुरा पनि राख्ने कि भन्ने कुरा थियो, त्यो चाहिँ अब 6-7 कक्षामा पनि फेरि विषयवस्तु पनि चाहियो। सबै यता जोडेपछि फेरि बच्चालाई अलिकति भास्ट पनि होला भनेर अनि त्यतातिर राखिएन। सक्षमताहरू चाहिँ कक्षा 1-5 मा त्रिपुरा सुन्दरी गाउँपालिकाको परिचय,
सिमाना, क्षेत्रफल, ऐतिहासिक पृष्ठभूमि, भौगोलिक अवस्थिति र गाउँपालिकाको नक्साको बारेमा जानकारी दिने कुरा छ। त्रिपुरा सुन्दरी गाउँपालिकामा रहेका विभिन्न कार्यालयहरू, सङ्घ संस्था, विद्यालयहरूको परिचय, त्यस्तै गरेर 3 नम्बरमा करेसाबारीको प्रयोग, तरकारी तथा फलफुलको वर्गीकरण र महत्त्व र उपयोग गरेर त्यहाँ क्रियापदमा गर्न छुट्या छ। अनि तरकारी तथा फलफुल खेती भयो। त्यस्तै गरेर त्यसको संरक्षण, त्यसमा लाग्ने रोग र उपचारको जानकारी यो कक्षा 5 मा पुग्दा है सर, फेरि 5 सम्म पुग्दा। अनि पशुपालनको महत्त्व र त्यसमा लाग्ने रोग तथा त्यसको रोकथाम, स्थानीय धर्म, जात, भाषा, संस्कृति, परम्परा, चाडपर्व र चालचलन तथा त्यसको संरक्षण र सम्वर्धन र समाजमा रहेका विभिन्न विकृति विसङ्गतिहरूबाट टाढा रहन, स्थानीय मौलिकता तथा स्थानीय उत्पादनहरूको पहिचान गरी त्यसको संरक्षण तथा सम्वर्धन गर्न, त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र रहेका पुरातात्विक सम्पदाको पहिचान र संरक्षण र नागरिक चेतना, ट्राफिक नियम, परम्परागत स्थानीय तथा आधुनिक प्रविधिको बारेमा जानकारी लिन तथा दिन। र अब 11वटा सक्षमतालाई आधार बनाएर तहगत उद्देश्यहरू 15वटा राखिएको छ। मैले यो उद्देश्य पढ्न के गर्नुपर्ने म्याडम? उद्देश्य पढ्न नपर्ला के छ सरहरु सर पढेर हजुरहरुले हजुर एक दिन त्यही छोडिदिनु भयो नि हेर्नु। गाउँपालिकाको परिचय, सिमाना, क्षेत्रफल, ऐतिहासिक पृष्ठभूमि, भौगोलिक अवस्थिति बताउन र गाउँपालिकाको नक्सा बनाउन, त्रिपुरा सुन्दरी गाउँपालिकामा रहेका विभिन्न कार्यालय, सङ्घ संस्था र विद्यालयको परिचय दिन, तरकारी तथा फलफुल खेतीका लागि करेसाबारीको प्रयोग तथा तरकारी तथा फलफुलको वर्गीकरण गर्न र नियमित रूपमा प्रयोग गर्न, त्यस्तै गरेर तरकारी तथा फलफुल खेतीमा गर्दा प्रयोग हुने घरासी तथा आधुनिक औजारको बारेमा जानकारी लिन तथा सामान्य प्रयोग गर्न, तरकारी तथा फलफुल खेतीको संरक्षण गर्ने तरिका बताउन र अवलम्बन गर्न, तरकारी तथा फलफुलमा लाग्ने रोग पहिचान गर्न र त्यसको उपचारको जानकारी लिई स्थानीय जैविक रसादीको प्रयोगमा जोड दिन, भनेको कीटनाशक औषधि विषादीको प्रयोगलाई त्यसले निरुत्साहित गरेको छ। तरकारी तथा फलफुल खेतीको महत्त्व तथा उपयोगको बारेमा जानकारी दिन, रासायनिक मलभन्दा कम्पोस्ट मलको प्रयोगमा तथा विषादीको सट्टा स्थानीय जैविक रसादीको प्रयोगबारे सचेतना जगाउनको लागि त्यस्तो उद्देश्यहरू राखिएको छ। आफ्नो धर्म, जात, भाषा, संस्कृति, परम्परा र चालचलनसँग परिचित भई त्यसको संरक्षण र सम्वर्धन गर्न, स्थानीय तहभित्र मनाइने विभिन्न चाडपर्वहरूसँग परिचित भई सरिक हुन, समाजमा रहेका विभिन्न विकृति विसङ्गतिहरूबाट टाढा रहन, स्थानीय मौलिकता तथा स्थानीय उत्पादनको पहिचान गरी त्यसको संरक्षण तथा सम्वर्धन गर्न र त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र रहेका पुरातात्विक सम्पदाको पहिचान र संरक्षण गर्ने उपाय बताउनु। हजुर कति 15वटा दुईटा आएन कि यसमा? मैले तानिन छु। हजुर 14 र 15 तल गएछ कि भन्नुहोस् त के छ त्यो दुईटा? 14 मा चाहिँ ट्राफिक नियमबारे जानकारी लिई नियम पालना गर्न, 15 मा परम्परागत स्थानीय प्रविधिबारे बताउन र सोसँग सम्बन्धित आधुनिक प्रविधिबारे बताउन। दुईटा स्लाइडमा तल अटेन छ। उद्देश्यहरू के छ सर? ठिकै होला है? होइन, यो भाष चाहिँ कस्तो भने 1 देखि 5 सम्म एउटै हो। 5 सम्म हैन, मैले 10 को उद्देश्य हेर्ने। हजुर एउटा त रासायनिक विषादीहरुको चाहिँ त्यो छ नि 10 को साइन्समा छ होइन, यस्तो छ त्यो रसादीमा पनि त्यो विषयवस्तु रसादीको बारे भने तापनि 10 कक्षामै जान्नुपर्ने कुरो चाहिँ 5 कक्षामै जान्नुपर्छ भन्ने होइन। त्यसमा राखेको विषयवस्तुलाई फेरि त्यसलाई चाहिँ टुक्राइएको छ। अहिले विषयवस्तु हेरौँला। तरकारीसँगै आएको हो होइन? तरकारी त 10 कक्षासम्म 12 कक्षासम्म जान सक्छ। अहिले विषयवस्तु हेरौँला। ए हुन्छ हुन्छ सर। त्यो जयराम सर त्यो उद्देश्यको शब्द मिलाउने टिप्नु न। होइन, विषयवस्तु त अहिले आउँछ नि। विषयवस्तु अहिले आउँदैछ ल, ठिक छ। अब विषय चाहिँ हामीले यसरी छुट्याएका छौँ। त्यो अनि त्यहाँ आउने त सामान्य नै आउँछ विषादी।
के होला? अहिले हेरौँ न। त्रिपुरा सुन्दरी गाउँपालिकाको परिचय लाई 25 र कक्षा 4 र 5 मा 20 राखिएको छ। तरकारी तथा फलफुल खेती 40 र यता 35 छ। पशुपालन व्यवसाय त्रिपुरा सुन्दरी गाउँपालिकाको कला संस्कृति र रीतिरिवाज पुरातात्विक सम्पदाको परिचय र नागरिक चेतना गरेर कक्षा 1 मा 160, 2 मा 160, 3 मा 160, 4 मा 128 र 5 मा 128 कार्यघण्टा अन्तर्गतको विषय हामीले सकेसम्म मिलाउने प्रयास गरेका छौँ। अब पास अथवा यतिलाई किन धेरै लाग्छ किन थोरै लाग्छ भन्ने कुरा त्यसैको फिडब्याक माग्नको लागि नै आज हामीले यो कार्यक्रम गरेका हौँ। मलाई लागेको एउटा हेतुको हजुर त्रिपुरा गाउँपालिकामा कला संस्कृति रीतिरिवाज छ नि सर। हजुर सानो कक्षामा थोरै हुन्छ, ठुलो कक्षामा धेरै हुनुपर्छ। किनभने यो स्तरगत अवलोकन गराएर हामीले ती बालबालिकाहरूलाई चाहिँ बढी जानकारी दिनुपर्ने हुन्छ। त्यस कारण त्यो चाहिँ अब अलिक बढाउने हो कि सानो कक्षामा घटाउने ठुलो कक्षामा बढाउने। ठुलो कक्षामा बढाउने। ठिक छ। किनभने फिल ए सुमन सर टिप्नुहोस् है। जयराम सरले टिपिरहनु भएको छ भन्नु त। हुन्छ सरले टिप्नु भएपछि हुन्छ। एकजनाले टिप्नु भएपछि त। यस्तो मान्छे जबुकमा अलिकति मैले यसमा थपेँ। यसमा जस्तै 1, 2, 3 मा चाहिँ हाम्रो वार्षिक पाठ्यघण्टा 160 छ र 4 र 5 मा 128 छ। भए पनि त्यो चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ समानुपातिक तरकारीतिर धेरै भएको छ होइन। ठिक हो। त्यो चाहिँ मेरो विचारमा तरकारीमा जति चाहिँ त्यो चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने ठुलो कक्षालाई चाहिँ धेरै दिनुपर्छ भन्ने होइन त सर। 4 र 5 तिर मम लानु पर्यो। ठिक छ। त्यहाँ मिर्सिङ धान रूपमा चाहिँ लैजाउँ, हुन्छ त्रिपुरा सुन्दरी मन्दिर लैजाउँ भन्न चाहिन्छ नि त। 4 5 भयो भने 4 5 त जान्छन् पनि लानु सक्छन् त्यो हो जस्तो लाग्छ है अब। हस् अनि ठिक छ। यसरी ढाँचा चाहिँ हाम्रो यस्तो खालको ढाँचामा बनाइएको छ। पहिला अब सिकाइ उपलब्धि राखिएको छ अनि त्यसपछि अनि विषयवस्तुको क्षेत्रक्रम राखिएको छ। मैले चाहिँ यसमा चाहिँ एउटा पाठको मात्रै देखाउँछु अनि ड्राफ्ट यहाँले ड्राफ्ट हेर्ने बेलामा चाहिँ सबै पाउनुहुनेछ। अहिले चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाको परिचय एउटा पाठको कक्षागत सिकाइ उपलब्धि। अब त्यो शब्द मिलेको छ कि छैन यसो हेरिदिनु होला। कक्षा 1 मा आफ्नो गाउँपालिकाको नाम र आफू बस्ने टोलको नाम र वडाको नाम बताउन सक्ने भनेर राखेको छ। आफू बस्ने टोलको नाम र वडाको नाम होइन, वडा नम्बर भन्नुपर्ने। वडाको यसरी राखिदिनु होला हजुर सबैले हेर्नु न। त्यहाँबाट हेरेपछि अनि बल्ल आउँछ के। वडा नम्बर राख्नुहोस् है सर। त्यहाँ वडा नाम भनेर वडा नम्बर। गाउँको नाम बरु हो। गाउँको नाम त भयो, वडा नम्बर कति वडामा बस्छ भनेर बताउन वडाको सङ्ख्या चाहिँ बताउन सक्नु। वडा नम्बर चाहिँ बताउने कुरा रह्यो त्यसमा होइन। वडाको नाम भन्दा वडाको नामको साथ नम्बर होइन यस्तो त्यसरी त्यहाँ एकछिन देखाइदिने हजुर पछि लिने हो क्या? पढेर यहीँ गर्न सकिन्छ नि त। त्यो कपी आधारमा चाहिँ हार्ड कपी भएको भए त्यो हजुर सबैलाई मिल्छ। यहाँहरूको लागि इमेल गर्न नि मिल्छ। इमेल गरिदिउँला होइन। त्यो अहिले हार्ड कपी चाहिँ के हो भने यो फेरि अहिले डस्टलेस भइदिने हो कि के हो। अब कति साथीहरू आउने कति नआउने कति छपाउने भन्ने कुरा नि अनि सल्लाह भएन। अनि हार्ड कपी अब यहीँ भएपछि हाम्रो सरहरू करेक्सन गर्ने सरहरू पनि त्यहीँ हुनुहुन्छ। अनि टिपोट गर्नुहुन्छ एउटाले अनि हामी फेरि त्यसलाई चाहिँ अलिकति सब्मिट गर्न सक्छौँ कि भनेर पनि त्यतातिर चाहिँ लागिएन। गाउँपालिकाको नाम, आफू बसेको टोलको नाम, वडाको नाम बताउनु भनेर फर्स्टमा हुन्छ, लास्टमा पनि आफू बस्ने टोलको नाम बताउन जरुरी छ। अनि त्यहाँसम्म भन्नु पऱ्यो उसले सर। जस्तो याद गर्नुभएको छ भने सरले कक्षा 1 मा के छ भने आफू र आफ्नो परिवारको सदस्य सङ्ख्या बताउन भन्ने छ। आफू बसेको जोडियो भन्नु ए टोल चाहिँ त्यसलाई बरु माथि दुई ठाउँमा आयो नि त। त्यहाँ हेर्नुहोस् है सर। सरले चाहिँ दोहोऱ्यो भन्नुभयो मलाई चाहिँ 1 कक्षाको लागि यो चाहिँ अलिकति हार्ड हो कि जस्तो लाग्छ। त्रिपुरा धादिङ जिल्लाको नक्सामा त्रिपुरा सुन्दरी गाउँपालिकाको पहिचान गरेर देखाउन सक्ने उमेरको हुन्छ 1 होइन नक्सा हुन्छ। नक्सा भएपछि उसले पोइन्टेड मात्रै गर्ने हो। देखाउने मात्रै भन्ने मात्रै उसले नक्सा बनाएर लेख्ने होइन म्याडम। त्यसलाई सहयोग पुर्याउनको लागि हाम्रो सेरोफेरोभित्र सामाजिक त्यो अन्तर्गत छ मजासँग छ। केन्द्रीय विषयवस्तुको लेभल चाहिँ यही छ म्याडम। बताउने हो लेख्ने भनेको छैन।
उसले भन्ने मात्र यहाँनिर हाम्रो नक्सा कुन हो भनेर हेर्दाखेरि जिल्लाको नक्सा हेर्दा त्रिपुरा सुन्दरी गाउँपालिका भने यही हो भनेर देखाइदिएपछि भयो कि त्यो चाहिँ अहिलेको हजुरले हेर्नु भने सामाजिकको जुन सेरोफेरोका पाठ्यक्रम केन्द्रीय पाठ्यक्रम अनुसारको हेर्नु हो भने नि त्योभन्दा अझै डिपली भाष छ तैपनि अझै हामीले सरल छलफल गरेर अझै सरल बनाउन भन्ने हो। अनि अब विषयवस्तु के राख्ने त भन्ने कुरा पनि अलिकति आयो, जोड्न त चस्रिनी पर्यो। अनि त्यसकारण बताउने लेख्ने भन्ने आइहाल्छ, सेरोफेरोमा पनि आउँछ नि। ठिक छ, त्यो जटिल भएको कुरालाई छ त्यो येलो लगाउनुहोस् म्याडमहरूले दिनुभएको सुझावले। 5 नम्बरमा चाहिँ अब नाम सहित काम पनि बताउन सक्छ त्रिपुरा सुन्दरी गाउँपालिका अन्तर्गत आफ्नो वडामा रहेको सरकारी कार्यालय विद्यालय काम चाहिँ अर्को क्लासमा छ, क्लास वाइज होइन यो एउटा यो चाहिँ के हो भने काम पनि भन्ने ए सरले काम थपौँ भन्नुभयो। 5 गर्न सक्छ 5 नाम आइसकेपछि उता काम पनि थपौँ न भन्नु। बैङ्क तथा वित्तीय संस्थाले के गर्छ, हस्पिटलले के गर्छ भन्ने कुरा काम पनि बताउन सकोस् भन्ने कुरा सर। सर हजुर काम हाम्रो ड्राफ्टमा एउटा ड्राफ्टमा छ जस्तो लाग्छ मलाई नि। नाम काम राखेकै हो हामीले। नाम र काम भन्दा नि सेवा भन्दा राम्रो होला। काम या सेवा ठिक छ, शब्द ठिक छ, सेवा राम्रो भाषामा। भाषामा सेवा है सर, टिप्नुहोस् है। यो 4 कक्षा बच्चाले एउटा लागेको हामीले धादिङ जिल्लाको 13वटा स्थानीय तहहरूको नाम शिक्षकले सिकाइसकेपछि बताउन जान्न सक्छ सक्दैन भन्न होला भन्ने कुरा। 4 कक्षाले सक्छ नि है। स्थानीय निकायहरूको नाम त छ, 4मै छ नि अहिले त। त्यो 4मै पुरै त्यो व्यवस्थापिका कार्यपालिका कार्यहरू 4मै थियो। धेरै गाह्रो थियो 4-5 त्यो सामाजिक धेरै गाह्रो थियो। सिकाउनै नसकिन्छ। नसक्नु अर्थ त्यो क्षमता उनीहरूको अनुसार नभएर प्रतिमा हुन्छ त्यसको कारण पाठ्यक्रम असफल हुनुको कारण त्यसै भनेर भन्नु विद्यार्थीले कुन कुरा है दोस्रोमा जाउँ है त। अनि यसमा मैले एउटा मोडेल मात्रै देखाएर अनि पछि ड्राफ्टमा लान खोजेँ हो कि हाम्रो विशेषता चाहिँ पाठ्यक्रम यो छ भनेर पनि देखाउन खोजेँ पहिला होइन। अब मैले एउटा पाठको चाहिँ के देखाएँ अघि सिकाइलो देखाएँ, अब त्यसैको क्षेत्रक्रम देखाउन खोजेँ। अनि यो ढाँचामा छ भनेर पहिला ढाँचा हेरिसकेपछि अनि थाहा हुन्छ नि कुन तहमा कसरी बगेको छ भन्ने कुरा। अब हामीले अब पढाउने कन्टेन्ट चाहिँ जस्तो पाठ्य पुस्तक अथवा कार्यपुस्तक बनाइयो भने यो कन्टेन्टमा आधारित भएर लेख्छौँ। फेरि त्यो उद्देश्यलाई मिट हुने गरी मेरो गाउँपालिका भन्ने पाठ राखिएको छ, धादिङको नक्सा र त्यसमा मेरो घर टोल घर भन्दा टोल त्यो टोल हो खास चाहिँ। शीर्षकले चाहिँ घर भन्छ, मेरो घर चाहिँ यो ठाउँमा पर्छ भनेर अनुमान गरेर भन्ने हो क्या त्यसले चाहिँ। जस्तो तपाईँले नेपालको नक्सामा धादिङ कहाँनिर हो भने यहाँनिर हो भनेर पोइन्टेड गर्ने त हो नि, त्यति मात्रै काम हो भन्न खोजेको त्यो चाहिँ। तर पाठको नाम चाहिँ राखिदिए मात्रै त्यो विषयवस्तु यो राख्ने कि भनेर पुस्तक लेखियो भने त्यो अनुसारमा आधार प्रणाली लेख्नुपर्ने भनेर खोजेको हो। त्यो कुरो त पछाडि आउला। अब म्याडमहरू हुनुहुन्छ कार्यक्रम ए यहाँ रहेछ सर, हेर्नुहोस् त गौरचारी काम भन्ने भएको थियो नि यहाँ आएछ, उता उद्देश्य छुट्या रहेछ क्या। सेवा राख्यौँ है, कामलाई सेवा भन्नु छ त्यहीँ सरले त्यहीँ एडिट गर्दै जानुपर्ने छ। हुन्छ यो ढाँचा मात्रै हो, म अहिले अर्को ड्राफ्टमा हेरौँला फेरि। त्यसपछि फेरि विषयवस्तुको विस्तृतीकरण यस्तो राखिएको छ। यो चाहिँ अब ठुलै पेजलाई लिनुपर्ने, नत्र धेरै स्लाइड बन्दो रहेछ। अनि एउटाको तान्दाखेरि अलि त्यस्तो भयो। जस्तो सिकाइ उपलब्धि त्यही अगाडिकै आइहाल्छ, अनि पाठको नाम पनि त्यो अगाडिबाट आयो। अनि ए हस्
ल त्रिपुरा सुन्दरी गाउँपालिकाको परिचय भन्ने क्षेत्र छ जसमा मुख्य सिकाइ उपलब्धिमा त्यो सिकाइ उपलब्धिले मुख्य सिकाइ उपलब्धि बनाउनुपर्छ है सर। अहिले सक्षम त त्यस्तो बनाएको छ, त्यो सम्झिनु होला है। सिकाइ उपलब्धिले मुख्य सिकाइ उपलब्धि आफ्नो गाउँपालिकाको नाम र आफू बस्ने टोलको नाम र वडाको नाम बताउन भनेको छ। त्यो भित्रको विषयवस्तुको विस्तृतीकरणमा मेरो गाउँपालिका, त्यो भित्र त्रिपुरा सुन्दरी गाउँपालिका अनि त्यसका विभिन्न वडाहरूको नाम भनेको छ त, वडाको नम्बर भन्ने होला है त्यो, वडाहरूको नम्बर भन्नु पर्यो। अनि विभिन्न ठाउँका नामहरू त्यो वडाभित्रको मुख्य मुख्य ठाउँका नामहरू भनेको छ। टोलको त्यसलाई टोल बनाऊ है सर, ठाउँ भनेको ठाउँ टोल बनाऊ, त्यो वडाभित्रै पऱ्यो, त्यो गाउँपालिकाभित्रको वडाभित्र। अनि शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ विद्यार्थीहरूलाई उनीहरू रहेको गाउँपालिका कुन हो भनी प्रश्न गर्ने। यो चाहिँ हामीले अब पाठ्यपुस्तक नबनिन्जेलको लागि कक्षामा गएर कसरी पढाउने त, केही न केही आधार दिनु पर्यो। अलिकति कम्तीमा मोडेल एक्टिभिटिजहरू राखिदियौँ भने यो नै पर्याप्त होइन। त्यो अनुसार चाहिँ शिक्षण गर्न सकुन् भन्ने आधारमा चाहिँ गाइडलाइन राखिदिएको हो, नमुना मात्रै बनाइदिएको छौँ, सुरु गरिदिएको छौँ। विद्यार्थीहरूलाई उनीहरू रहेको गाउँपालिका कुन हो भने प्रश्न गर्ने र तिमी कुन वडामा बस्छौ भन्ने प्रश्न गर्ने, छलफल गर्ने भन्ने कुरा हो। तिम्रो गाउँ नगरको नाम के हो भन्ने प्रश्न गर्दै आवश्यक स्थानमा शिक्षकले सहजीकरण गरिदिने भनेको त्यहाँ छलफल सहजीकरण विधि अपनाउने। र अब शिक्षण सिकाइ क्रियाकलाप पश्चात चाहिँ विद्यार्थीले के कति बुझे वा जानेनन्, तिम्रो स्थानीय तहको नाम के हो। अब त्यो एक कक्षाको बच्चालाई चाहिँ स्थानीय तह नै भन्दा अलिक नबुझ्न सक्छ, त्यसमा चाहिँ शब्द अलिकति जटिल भएको भन्ने बिहान बनाउँदा मलाई लागिरहेको थियो। त्यो गाउँपालिकाको नाम के हो चाहिँ भन्न सक्लान्, त्यो स्थानीय तह नै नभनिकन त्यसलाई अनि त्यो एक कक्षा बच्चाले चाहिँ नबुझ्ला कि भनेर के। अनि तिम्रो घर कुन गाउँमा अथवा कुन ठाउँमा छ, तिम्रो वडा नम्बर कति हो, त्यो नम्बर बनाउनुहोस् त, वडा नम्बर कति हो भन्ने है, त्यसै राखिएको छ। अनि त्यस्तै गरेर 2 नम्बरमा धादिङ जिल्लाको मानचित्र, आफ्नो गाउँपालिकाको पहिचान गर्न मानचित्रमा विषयवस्तुको विस्तृतीकरणमा धादिङको नक्सा र मेरो घर, धादिङ जिल्लाको मानचित्र त्यहाँ राखिन्छ। अनि त्यसमा त्यो भित्र फेरि त्रिपुरा सुन्दरी गाउँपालिकाको मानचित्र पनि हुन्छ। अनि अब उतापट्टि गाउँपालिका छुट्टिएका धादिङ जिल्लाका मानचित्रहरू प्रदर्शन गर्ने शिक्षण सिकाइ क्रियाकलापमा। उक्त मानचित्रमा त्रिपुरा सुन्दरी गाउँपालिका रहेको स्थान खोज्न लगाउने र आवश्यक परेको स्थानमा सहजीकरण गरिदिने र अडा छुट्टिएको त्रिपुरा सुन्दरी गाउँपालिकाको मानचित्र प्रदर्शन गर्ने र छलफल गराउने भनेर त्यहाँ राखिएको छ। र अब त्यसमा धादिङ जिल्लाको मानचित्र देखाई तिम्रो गाउँपालिका कुन हो कहाँ छ भन्ने प्रश्न गर्यो भने उसले बताउन सक्यो भने मूल्याङ्कन त्यो उद्देश्य पुरा भयो भन्ने हो। र अर्को त्रिपुरा सुन्दरी गाउँपालिकाको मानचित्र देखाई तिम्रो वडा कुन हो कहाँ छ भन्ने प्रश्न गर्ने। यसरी चाहिँ नमुनाको रूपमा राखिएको छ। त्यस्तै बाँकी रहेका त्यो पहिलो पाठको चाहिँ हो यो। मैले यो ढाँचा मात्रै भने, अहिले हामी ड्राफ्ट नै छलफल गरौँला। ढाँचा यस्तो मात्रै देखाएँ, यसमा यो ढाँचा चाहिँ सिधै दिउँ। अनि यो कक्षा 1, 2, 3 को 4, 5 को सबैको क्षेत्रक्रम विषयगत त्यो विस्तृतीकरणहरू सबै छुट्टा छुट्टै छ। यो अब धेरै पेज हुने भयो। अब ती सकिसकेपछि, त्यो ढाँचा सकिसकेपछि हामीले यो स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि शिक्षण सिकाइ योजना निर्माण कसरी गर्ने त, योजना कसरी बनाउने, विद्यालयमा कसरी पठन पाठन गर्ने, के सामग्रीहरू चाहिने, कुन विधिहरू प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो 11 नम्बरमा राखेका छौँ भने 12 नम्बरमा शिक्षण विधि र प्रक्रियाका कुराहरू उल्लेख गरेका छौँ। यो विधि गर्न सकिने, जस्तो कक्षा 1 का बच्चालाई यति ठाउँसम्म चाहिँ अब क्षेत्र भ्रमण लानु पर्यो, फिल्ड ट्रिप लानु पर्यो भने त्यहाँसम्म लाने होइन, ठुलो कक्षा विद्यार्थीले वडासम्म लाने, अब अर्कोले गाउँपालिकासम्म सम्भव भए गाउँपालिकासम्म लैजाने। अनि त्यसपछि अब त्रिपुरा सुन्दरीको मेला भएको बेलामा त्यो मेलामा लगेर बच्चाहरूलाई प्रतिवेदन यसो टिपोट गर्न लगाउने हो। यस्ता खालका क्रियाकलापहरू चाहिँ त्यहाँ राखिएको छ 12 नम्बरमा। र त्यस्तै सिकाइ सहजीकरण प्रक्रियाका लागि केही मार्गदर्शनहरू पनि दिएको छ। त्यहाँ शिक्षकले अपनाउनु पर्ने सचेतनाका कुराहरू, होसियारीका कुराहरू छ। बच्चाहरू एक ठाउँबाट अर्को ठाउँमा बच्चाहरूलाई लिएर जाँदा, भ्रमण लिएर जाँदा अभिभावकको स्वीकृतिका कुराहरू छ होइन। त्यो नीति नियमका कुराहरूलाई पनि त्यहाँ अलिकति होसियारीका कुराहरूलाई पनि त्यहाँ राखिएको छ। त्यस्तै गरेर सम्भाव्य केही शिक्षण सिकाइ विधिहरू अहिलेसम्म लगभग 18-20वटा विधिहरू अहिले प्रयोगमा आइरहेका छन्। हामीले शिक्षण सिकाइ क्रियाकलाप गर्ने क्रममा त्यसका विधिहरू र त्यसलाई स्थानीय पाठ्यक्रममा कुन टपिक्समा जोड्न सकिन्छ भन्ने कुरा पनि हामीले त्यहाँ जोडेका छौँ। र अर्को विद्यार्थी मूल्याङ्कन प्रक्रिया, अघि हाम्रो ऋषि सरले सोध्नु भएको जस्तै परीक्षा हुने नहुने भन्ने कुरा र त्यो कुन ढाँचामा चाहिँ त्यसलाई मूल्याङ्कन गर्ने, त्यसका आधार के छन्
भन्ने कुरा पनि त्यहाँ राखिएको छ। अनि सिकाइका लागि मूल्याङ्कन विधि र प्रक्रिया कक्षा 1 र 3 को छुट्टै छ र 4 र 5 को छुट्टै छ। किन छुट्टै छ भन्दा 1 र 5 को एकीकृत पाठ्यक्रमको ढाँचामा हुन्छ, 4 र 5 को अझै 2 वर्षलाई चाहिँ त्यो पुरानो क्यास अनुसार हुन्छ र हामीले पुरानो क्यासलाई पनि 1 वर्षको लागि यो गर्न सकिने र अब पछि फेरि 4-5 को नयाँ पाठ्यक्रम आउने बित्तिकै त्यसलाई चाहिँ यो रूपमा लैजान सकिने भनेर पनि त्यो कुराहरू पनि त्यहाँ उल्लेख गरेका छौँ। मूल्याङ्कन विधि र प्रक्रियाको कुरा छ र शिक्षण सिकाइका लागि माध्यम भाषाको छनौट। भाषा अब सानो बच्चाले स्थानीय पाठ्यक्रम हामीले नेपाली भाषामै बनाइए पनि त्यहाँ भएका विषयवस्तुहरूलाई यदि मगर बस्ती छ भने उसले त्यो मगरमा पनि त्यो त्यहाँ भएका विषयवस्तुहरूलाई मगर भाषामा पनि उसले चाहिँ ट्रान्सलेट गरेर बच्चालाई सिकाउन सकोस् भन्ने कुरा चाहिँ त्यो राखिएको छ। त्यो उतै हाम्रो जुन निर्देशिका जुन 2076 कार्यान्वयन निर्देशिका दिएको थियो त्यसैलाई आधार बनाएर ती कुराहरूलाई पनि हामीले त्यहाँ समावेश गरेका छौँ। अनि अघि कुरो आएको थियो अब पाठ्यक्रम त लगभग बनेको छ ड्राफ्ट, तर यतिको भरमा पाठ्य पुस्तक हुँदा वा कार्यपुस्तक हुँदा त कक्षा कोठामा शिक्षकले राम्रोसँग शिक्षण गरिरहेको अवस्था छैन भने यो पाठ्यक्रम एउटा नाम मात्रै हो, यो पूर्ण रूपमा कार्यान्वयन हुँदैन। ओइ क्यास झ्यास भने जस्तै होइन 49 देखि अहिलेसम्म भएको छैन, अब के होला भन्ने कुरा छ। त्यसलाई सकेसम्म हामीलाई आगामी साललाई किताब लेख्नलाई पनि सहज होस्, लेखियो भने पनि र भएन भने पनि टिचरले कम्तीमा त्यो अनुसूची हेरेर पनि पठन पाठन गर्न सकोस्। त्रिपुरा सुन्दरी गाउँपालिका नक्सा पाएन कहाँ खोज्न जाने, उत्तिखेर त नहुन सक्छ, मोबाइलमै नभेटिन सक्छ अथवा कुनै म्याट्रिक्स नभेट्न सक्छ। त्यसका लागि तत्काल त्यो म्याट्रिक्स भेटोस् भन्नका लागि पनि हामीले त्यसलाई अनुसूचीमा समेट्ने प्रयास गरेका छौँ। अब नक्सासँग सम्बन्धित कुराहरू नेपाल धादिङ जिल्लाको नक्सा, नेपालको नक्सा, त्रिपुरा सुन्दरी गाउँपालिकाको नक्सा, वडाका नक्सा सबै त्यहीँभित्र हुन्छ राखेका छौँ। भौगोलिक अवस्थिति सकेसम्म हामीले पालिकाको अवस्थिति र पालिकाभित्र रहेका वडाको पनि अवस्थिति र त्यसका सिमानाहरूलाई आधार बनाएर त्यो राखेका छौँ नक्सासहित र त्यसको ब्रिफिङ पनि राखिएको छ। अनि ऐतिहासिक चिनारी तथा नामाकरण पनि राखिएको छ, राजनैतिक अवस्थिति पनि राखिएको छ। अनि त्रिपुरा सुन्दरी गाउँपालिकाको समग्र धरातलीय अवस्था त्यो चाहिँ समग्र शिक्षकले अध्ययन गरेर त्यसैको आधारमा कक्षा कोठामा जान सकोस् भन्ने उद्देश्यका लागि त्यो विषयवस्तु राखिएको छ। अनि त्रिपुरा सुन्दरी गाउँपालिकाको भौगोलिक अवस्थिति र अनि जमिनको अवस्था, जमिनको बनोट कस्तो छ त्यसैका आधारमा खेतीयोग्य जमिनका कुराहरू छ, बस्तीयोग्य जमिनका कुराहरू छ होइन, ती कुराहरू त्यहाँ राखिएको छ भने अर्को त्रिपुरा सुन्दरी गाउँपालिका अन्तर्गतका कार्यालय तथा त्यसका ठेगानाहरू पनि सकेसम्म समेट्ने प्रयास गरेका छौँ। तथापि हामीले के हुँदो रहेछ भने सुमन सर, म झैराम सर, कमल सर 4 जना भएर लेखेका छौँ। केही साथीहरूले सुझाव दिनुभएको छ, हाम्रो थानप्रसाद सर, शशिधर सर लगायत केही साथीहरूले हामीलाई बेला बेला घचघचाइरहनु भएको छ भाषाका कुराहरूमा पनि यसो गर्नु भनेर। अनि तर के समस्या भइदिँदो रहेछ भने अब हामी पनि त्यो वडाभित्र सबैमा घुम्न पुगेका छैनौँ होइन। अब पुरातत्वका सामग्रीहरू चाहिँ जस्तो वडा नम्बर 1 को म नजिक भए मलाई थाहा हुने भयो, 2 को के छ, 3 को के छ फेरि गाह्रो हुँदो रहेछ के। सकेसम्म चाहिँ हामीले प्रयास गरेका छौँ। त्यसकारण यहाँहरूले पनि नोट गरिदिनु होला र हामीलाई त्यो जानकारी दिनु होला। हाम्रो साथी त्यो त्यसको लागि तयारी अवस्थामा हुनुहुन्छ र अहिले म यहाँ भएको चिजहरू देखाउनेछु। अनि त्यसपछि अनि त्रिपुरा सुन्दरी गाउँपालिकाका भौगोलिक अवस्थितिमा यो कार्यालय ठेगाना भयो, यहाँ दोहोरिएछ के अरे, अनि स्थानीय तहहरू, नगरपालिका, गाउँपालिका सबै त्यसको नामावली सहितको लिस्ट छ। स्थानीय तरकारी तथा फलफुलहरू पनि त्यहाँ राखिएको छ। फलफुल डबल भएछ त्यो हजुर, ए 13वटा हुनुपर्ने, त्यहाँ 9, 2, 11, 2, 13 गर्नुपर्ने त्यहाँ गर्नु त सर। 13वटा हो, 13वटा भने फेरि 11वटा सम्झेछ क्या, त्यो लेख्ने बेला चाहिँ फेरि कस्तो लिस्ट चाहिँ छ, फेरि 13वटै छ क्या, 11, 13, 43 हजुर। ए त्यहाँ 13वटै छ, मैले लेख्दाखेरि यस्तो स्थानीय तरकारी तथा फलफुल पनि डबल भएको रहेछ, त्यहाँ फलफुल डबल भएको छ है। अनि स्थानीय खेतीका औजारहरू अझ त्यो फाइल चाहिँ सायद सरसँग मसँग छ, त्यो फाइल सरलाई त पठाउनु नि भ्याएन होला सायद, मसँग भएको फाइललाई मैले बेलुका एडिट गरेको, लाइन भएन, नेट पनि चलेन, त्यो भएर सरलाई पठाउनु भएको छैन। त्यसको फाइल यहीँ छ है सर, म अहिले एकैछिन जस्तो होला। अनि स्थानीय खेतीका औजारहरू छ, पशुपन्छीका कुराहरू छ। अनि यो स्थानीय पशुपन्छीका कुराहरूमा चाहिँ के आयो भने यहाँ जीव जनावरहरूमा गाउँपालिकाले हामीलाई दिएको तथ्याङ्क अनुसार चाहिँ त्यो रतुवाहरू के त्यो चितुवा, घोरलहरू के पनि दिएको छ, तर त्यो छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो अहिले लिस्टमा हेरौँ, त्यसलाई काटछाँट गर्नुपर्ला जस्तो लाग्छ है हजुर। त्यो त त्यस्तो के चितलहरू पाइन्छ र यहाँ पाइँदैन होला नि त।
त्यहाँ चाहिँ जीव जनावर भनेर त्यो लिस्टमा आएर रहेछ क्या अनि त्यो मैले अहिले काटछाँट गर्न मिली गरेर राखेको छु त्यो अनुसूचीमा यहाँ रु छुट्या रहेछ यो अहिले मेलाउलालाई अनुसूची 7 मा त्यहाँ टिप्नुहोस् है सर त्यहाँ सुधासुधी कुरो सजिलो हुन्छ 8 मा स्थानीय जात जाति पनि समेटिएको छ र अस्ति सरहरूले हाम्रो त्यो बैठकमा दिनुभएको जानकारी अनुसार अनि त्यसपछि धार्मिक तथा सांस्कृतिक सम्पदाहरू अनि पुरातात्विक सम्पदा यो फन्ट फरक चेन्ज भएछ त्रिपुरा सुन्दरी मन्दिर नरसिंहधाम दुग्धनाथ शिवालय मन्दिर 5 धारे स्फटिक खम्बा आदि अनि पेसाका आधारमा जनसङ्ख्याको विवरण अनि परम्परागत प्रविधि र आधुनिक प्रविधिको परिचय भनेर यो चाहिँ हाम्रो अलिकति पुरा गर्न बाँकी नै छ यसमा वनस्पति जन्य चाहिँ देखिने के हो सर वनस्पति भनेको फलफुल तरकारीहरू चाहिँ आछ बोट बिरुवालाई चाहिँ हामीले 6 कक्षामा 7 कक्षाको कोर्समा राख्ने भनेर अन्य बोट बिरुवाहरूलाई चाहिँ त्यतातिर लाने अस्ति छलफल पनि भएको थियो होइन त्यतातिर जडीबुटी र बोट बिरुवाहरूलाई चाहिँ त्यता लगेर हावापानीका कुरा त्यता लाने भनेर सहमति भएको थियो अनि मैले फेरि यसलाई जोड्न चाहेँ अहिलेको पाठ्यक्रमलाई हामीले कक्षा कोठामा जाँदाखेरि किताब मात्रै पढाउने नभइकन अस्ति यो विषयगत खण्डीकरणको समाजका अनुभव र भोगाइसँग सम्बन्धित समस्या समाधानमा खासै योगदान गर्न नसकेकोले म त एउटा धादिङ बेसीमा एउटा बाल मन्दिरको ट्रेनिङमा जाँदाखेरि शिक्षा कार्यालयमा त्यो हाम्रो कृष्ण कुमार सरसँगै बसेर काम गर्ने मौका पाएको थिएँ कृष्ण सर पनि हुनुहुन्थ्यो अनि मैले त्यो आइसिटीको कुरा अलिकति जोड्दै थिएँ कृष्ण सरले हत्तरपत्त उठेर एकदम खुसी हुनुभयो र अनि सरले के भन्नुभयो भने यो युट्युब भन्ने चाहिँ त यस्तो मजाको रहेछ मेरो छोरीले 12 कक्षा पढेको गङ्गा जमुना सरको छोरीको नाम गङ्गा जमुनाले 12 कक्षा पढे अहिले 12 कक्षा पढ्दैछन् ट्रिनिटी कलेजमा पढ्न असाध्यै ट्यालेन्ट फोमा 4 GPA ल्याउने अनि उहाँहरूले के गरेर त्यो दुईटा नानीहरूले भने दाल पकाउने तरिका चाहिँ युट्युबमा हेरेर दाल पकाएर खाएर के अनि सर त्यति खुसी हुनुभयो के भन्नाले पढाइमा त लाइन गयो वैकल्पिक व्यवस्था कसलाई भन्ने है लाइन आउँदै गर्ला अनि सरले के भन्नुभयो भने त्यो अब दाल पकाएर खाए त्यो बच्चाहरूले आज चाहिँ खाना बनाएरै खाएछन् उनीहरूले भनेर सर खुसी हुनुभएको युट्युबले त्यति सिकाएछ दाल पकाउन घरमा सिकाउन सकिएन वा बच्चाले सिकेन अनि सफ्ट स्किल चाहिँ उनीहरूले कहाँबाट सिकेर भने युट्युब हेरेर सिकेर क्या तैपनि सर खुसी हुनुभएको छ 12 कक्षा पुग्दा छोरीले दाल पकाएर खानु र सर खुसी हुनुभएको छ हो हाम्रो पढाइको अवस्था चाहिँ त्यहाँ पुग्यो के पढ्न जानेको छ तर व्यावहारिक भएन भन्ने सन्दर्भमा मैले जोडेको र अहिलेको पाठ्यक्रमले के भन्छ भने 3H को कुरा आएको छ हेड ह्यान्ड र हार्ट यो मस्तिष्क पनि सँगै चल्नु पर्यो मन मस्तिष्क र हात सबै शरीर सबै चल्नुपर्छ भन्ने छ के त्यो पढाउँदा फेरि अघि देख्नु भने त्यो एउटा नानीले त्यो सुन्तलाको उसमा हेरेको छिन् हैन त्यो सुन्तलाको बजारमा चाहिँ फलफुलको बजारमा चाहिँ कति कुरा चाहिँ उसले अनुभव गर्यो अब त्यस्तो खालको चाहिँ हुनुपर्छ भन्ने कुरा छ म लाइन एकछिन है सर एकछिन यहाँ त आइरहेछ त फेरि होइन गएको थियो अहिले आयो कि गएकै हो न त गएकै हो क्या हुन चाहिँ यो स्थानीय उसमा वडाहरू बन्न सक्नेछन् भन्ने छ वडा अध्यक्ष गाउँकोले अध्यक्ष उपाध्यक्ष पनि त्यस्तो गाउँ स्थानीय उसमा चाहिँ पर्छ त्यसको नाम 5 कक्षामा छ नि सर त्यो वहीँ त एउटा टुक्रा मात्रै देखायो कि छ 5 कक्षामा 4 कक्षा 5 कक्षामा चाहिँ छ 1 कक्षामा छैन 1 कक्षामा छ र सर वडा अध्यक्ष नाम भन्न सक्ने राखेको छैन जस्तो अलिक भाष होला भन्ने 2-3 तिर कतिमा राखेको छ 3तिरबाट राखिएको छ कि कार्यालयको नाम भनेपछि कार्यालय प्रमुखको नाम त्यो होइन 3 मा त राखेका छौँ हामीले 1 कक्षामा चाहिँ नराखेको के मैले एक कक्षाको त्यो एउटा थोरै ढाँचाको पनि एउटा स्लिप मात्रै देखाइदियो क्या यो छ भनेर त्यो ड्राफ्ट त हेरेकै छैनौँ हामीले ड्राफ्टमा जाँदैछौँ ढाँचा छ सरले भन्नुभएको छ मैले यो कलरलाई पनि यसमा जोड दियौँ अब हामीले पाठ्य पुस्तक यो चाहिँ कलर किन लिएर आएको त भन्दा
अब किताब छपाइयो भने स्थानीय पाठ्यक्रमको किताब बनाइयो भने र जसले लेख्नुहुन्छ लेख्ने विज्ञले पनि यो कलरलाई ध्यान दिएर त्यसैको आधारमा किताब डिजाइन गर्नुपर्छ, क्रियाकलाप डिजाइन गर्नुपर्छ। ए पर्सेन्टेज चाहिँ यस्तो ल सुन्नुहोस् ल यो यसको छ नि पर्सेन्टेज छ नि सर, यो पर्सेन्टेज भनेको चाहिँ एउटा क्रियाकलापलाई लगभग पढाउनलाई तपाईँको अनुमान त अनुमानित हो नि पाठ्य घण्टा भने त अनुमानित तपाईँले 10 मिनट लाग्छ त्यो पाठ पढाउन भने 10 मिनट त्यो पाठको बारेमा क्रियाकलाप गराउन लाग्छ, त्यो क्रियाकलाप गराउन भने तपाईँले 5 मिनट 50% भने चाहिँ त्यो 5 मिनट चाहिँ त्यो बच्चासँगै रहेर क्रियाकलाप गराइदिनुपर्छ, तपाईँ एक्टिभ भइदिनुपर्छ भने हो त्यो। र जहाँ निलो कलरको एक्टिभिटी देख्नुहुन्छ त्यो निलो कलरको एक्टिभिटिजमा चाहिँ 25% टाइम दिनु पर्यो भने 20 मिनट समय लाग्ने छैन, 5 मिनट दिएपछि ल बाबु अब यसो यसो गर, तिमीलाई यो समस्या परेर तिमी गर है भन्ने हिँड्ने, हल्का सहयोग गर्ने भने हो। र हरियो चाहिँ वातावरण मिलाइदिने, ल भाइ 2 जना भएर गर्ने, बहिनीहरू 2 जना भएर गर्ने अथवा 3 जना भएर गर्ने, समूहमा यो काम गरेर देखाउ त, अनि समूहको एकजनाले प्रेजेन्टेसन गर्ने, हाम्रो ग्रुप वर्क हुन्छ नि हो त्यही हो। र सुन्तला चाहिँ त्यहाँ ओर सिट छ, विद्यार्थीले आफै गर्ने खालको क्रियाकलाप लेख्ने, त्यहाँ बच्चाले लेख्ने क्रियाकलाप छ क्या, त्यहाँ लेख्ने गर्ने भन्ने छ, त्यही आधारमा चाहिँ क्रियाकलाप गराउनु पर्ने हुन्छ। अनि यो चाहिँ हेडसरहरूलाई काम लाग्ने चिज छ रुटिन, यो मोडल रुटिन पाठ्यक्रम विकास केन्द्रमा मैले त्यो युवराज सरलाई लौ न सर यो अलिकति समस्या नै भएको देखेँ, यताउति एउटा 2टा ट्रेनिङमा जाँदा भनेपछि सरले चाहिँ पठाइदिनु भएको छ, सरले फेसबुकमा पनि हालिदिनु भएको छ। पछि यसलाई चाहिँ मैले के सोचिरहेको छु भने यो टाइम कसरी म्यानेज गर्ने भने अब टाइम चाहिँ यस्तो छ होइन, यो त यो भनेकै छ अब जस्तै एक दिनमा हामी घन्टेमा गयौँ, हजुर अब स्कुलमा घन्टी लाग्छ कि 40 मिनट यसलाई कसरी म्यानेज गर्ने त्यो चाहिँ अब कसरी म्यानेज गर्ने। अब हेर्नुहोस् है त सर, यसको म्यानेजको लागि मैले अघि नै भने नि त्यो नाम लेखेर ग्रेड टिचर भनेर लेख्न पाइएन, एउटा कुरो एउटा त्यो पनि पाइएन है। रुटिन उसको नाममा पनि विषयगत रुटिन बनाइदिने, तर उसले पढाउँदा अगाडि र पछाडि पारेर पहिला म अङ्ग्रेजीको विषयवस्तुबाट सुरुवात गरेर म नेपालीतिर छिराउँछु भन्ने पनि पाउँछ, त्यो त होइन अनुकूल दिने भनेकै छ, तोकेकै छ पाठ्यक्रमले। सबैभन्दा राम्रो त कक्षा शिक्षण उत्तम विकल्प ग्रेड टिचिङै गर्ने भन्छ। यदि ग्रेड टिचिङ भएन भने सब्जेक्ट टिचिङ गर्दा सब्जेक्ट टिचिङ पनि गर्न सकिने, तर के भने तपाईँले नेपाली अहिले पठाउँदा सर त्यो तपाईँहरूलाई दिउँला, त्यो यो स्लाइड सबैले पाउनुहुन्छ, अनि यो स्लाइड सबै दिउँला नि त। अनि त्यो नेपालीमा 1 घन्टा, अङ्ग्रेजी 1 घन्टाको ठाउँमा 40 मिनट ऋषि सर हेर्नुहोस् है, 40 मिनटको पिरियड राख्दै जानुभयो। अनि तपाईँले सेरोफेरो राख्ने बेलामा चाहिँ यहाँ 1 घन्टाको राखे पनि तपाईँले राखिदिँदा चाहिँ 90 मिनट राखिदिनु पर्यो, त्यसै राख्न सक्ने व्यवस्था छ। 40 अथवा 80 अथवा 45 पनि 90 राख्नु पर्यो, डबल राखिदिनु पर्यो। तर यदि विषयगत रुटिन बनाइदिनु हुनेछ भने जस्तो गकुल सर चाहिँ 3 कक्षामा सामाजिक पढाउन गकुल सरलाई तेस्रो पिरियडमा पठाइयो, चौथो पिरियडमा गकुल सरलाई 9को साइन्समा राखियो भने त मिलेन रुटिन, किनकि तेस्रो पिरियड र चौथो पिरियडमा गकुल सर 3 कक्षामै बसिनु पर्ने हुन्छ र उहाँले जसले सामाजिक पढाउनुहुन्छ 1, 2, 3मा 3टा सामाजिक पढायो भने उहाँको चाहिँ 6 पिरियड काउन्ट हुन्छ। अब त्यसरी बुझिदिनु पर्यो, त्यो अब टिचरको रुटिनको पनि त्यो कुरा आउँछ नि त। हजुर हामी पहिला कार्यक्रमले हामीलाई ग्रेड टिचिङमा एकदमै प्राथमिकता दिए भन्यो कि हजुर 1 दिनसम्म, अहिलेकोले चाहिँ त्यो अलि ग्रेड टिचिङको कन्सेप्ट अलि हटायो। ग्रेड टिचिङ होइन सकेसम्म होइन हटाएको छैन, ग्रेड टिचिङ गर्न सबैभन्दा राम्रो ग्रेड टिचरै हो होइन। ग्रेड टिचरले त झन् अहिले झन् ग्रेड टिचर त्यो टिचिङ झन् आवश्यकता, किनभने अघि जोड्नु भने जसले एउटै टिचरले जोड्न सक्छ। तपाईँ इङ्ग्लिसमा राम्रो भएकोले इङ्ग्लिस मात्रै सिकाएर हिँड्ने हो नि तपाईँले, अर्को त जोड्नुहुन्न नि। सोसियलको टिचर भए तपाईँ सोसियल राम्रोसँग पढाइदिनुहुन्छ, म म्याथ भए म्याथ सिकाएर हिँडिदिन्छु। तर त्यो टिचरले चाहिँ जस्तो नेपालीमा तपाईँले 40 मिनट घन्टी राख्नुभयो, तर त्यो 40 मिनट अगाडि नै उसको नेपालीको विषयवस्तु सकियो भने उसले अब अङ्ग्रेजीको विषयवस्तु त्यहीबाट सुरु गर्न थाल्छ क्या, उसले जोड्न थाल्छ। एउटै टिचरलाई राखियो भने चाहिँ अब उसैले आफ्नो यो रुटिन अनुसार आफ्नै रुटिन पढाउँछ, आफैले रुटिन मिलाएर 1 घन्टाको कसरी गर्ने भन्ने टेन्सनै भएन। समय चाहिँ तपाईँले यसरी पढाउनु पर्छ चाहिँ भनिदिनु पर्यो होइन, तर रुटिन विषय सबै समेट्नु पर्यो होस् पर्यो।
तर पाठ्यक्रमलाई जोडेर सिकाउन सक्छ। हेर्नु न यी सबै अन्तर्निहित ऋषि सर यहाँ यसरी बनाई नेपाली राख्यो, स्थानीय विषय राख्यो, सेरोफेरो राख्यो, गणित राख्यो, फेरि सेरोफेरो राख्यो। यो सेरोफेरो चाहिँ किन राख्यो त भन्दा उता 8 घण्टा भएर 8 पुर्याउनलाई राख्या हो। त्यसो गर्दा अङ्ग्रेजी पढाएन, अङ्ग्रेजी नपढाने यहाँ अङ्ग्रेजीको पढाइ नेपाली पढाउँदा नि हुनसक्छ क्या, त्यसरी फेरि अङ्ग्रेजी विषय नराखिदियो हो। यो त एउटा मोडेल मात्रै हो, समय उसमा मिलाउन सक्ने हो। गत वर्षको पाठ्यक्रम चाहिँ रङ हो, त्यसमा अहिले परिमार्जन गरे हो त्यो कलर अहिले थपेर आएको हो। कलर होइन सर, मैले भने यही छ नि। हजुर जस्तै हामीले त्यो पाठ्यक्रममा कुनै छैन के त्यो हस्तकलाहरू चाहिँ तपाईँले पाठ्यक्रम किताब हेर्नु भएको छ हो पोहोरको किताब सरहरूलाई जानकारी लिनु होला। त्यो किताब चाहिँ पाठ्यक्रम चाहिँ पहिलाकोमा थोरै पेज थियो अनि 2076 भने तापनि त्यसमा एक कक्षाको मात्रै मूल्याङ्कनका सूचीहरू राखिएको थियो। अहिले 120 पेज थपेर नयाँ किताब बनाएको छ र त्यो किताब चाहिँ अहिले गाडीको कारण गाडी नआइसकेको कारणले किताब रोकिएको होला। जिल्लामा सायद आइसक्यो होला किताब, उहाँ बनिसकेको छ, छापिसकेको छ र अनि वेबसाइटमा राखिदिएको छ, वेबसाइटबाट हेरिदिनु होला। नयाँ पाठ्यक्रम त्यहाँ छ। होइन मैले चाहिँ अब सरको सफ्टवेयर त्यो मूल्याङ्कन प्रयोग गरेर सिकाउनेले बढाएको छ। त्यो हस्तकला हो भनेर आयो। यहाँ पाठ्यक्रममै नभएको कुरो कहाँबाट आयो भनेर धेरै खोजी गरेँ। होइन विषयवस्तु राखिदिएको छ सर, त्यो चेन्ज भएको छैन, विषयवस्तु राखिदिएको छ हस्तकलाको विषय साँचो छैन, अनि परिमार्जन अहिले गरेको छ। अहिले गरेँ। अनि थोरै मूल्याङ्कनको पाटोमा चाहिँ पहिला हाम्रो रेजा हान्ने चलन थियो, कक्षामा 1, 2, 3, 4 रेजा दिने चलन थियो। अहिले त्यस्तो छैन। अहिले चाहिँ सामान्य कमजोरलाई 1 नम्बर, सामान्यलाई 2 नम्बर, राम्रोलाई 3 नम्बर र उच्चलाई 4 नम्बर प्रत्येक सिकाइ उपलब्धिमा नम्बरिङ गर्ने व्यवस्था छ। पहिलाको जस्तो क्यास छैन, अहिले क्यास फरक छ अहिले। अनि त्यसपछि ग्रेडिङ सिस्टम पहिला के सर यही एकछिन राख्नुहोस् सर, यसमा अलिकति छ। हजुर अब 1 आयो 2 आयो त्यसलाई पुनः सिकाएर पुनर्बल दिने कुरो त्यसमा सधैँ छ। अब 3लाई चाहिँ पऱ्यो कि नपऱ्यो? 3लाई पर्ने, 3लाई सकेसम्म 4 बनाउने प्रयास गर्ने। 1 र 2लाई नै 2मा छोड्नै नपाउने, 3 त बनाउनै पर्यो। 3 आउनेलाई 4 बनाउने प्रयास। अनि पहिल्यै चरणमा 4 आयो, पहिल्यै 4 आयो। त्यो 4 आएको विद्यार्थीले के गर्न लाउने? अरूलाई चाहिँ पुनर्बल गरिहाल्नु। अरूलाई पुनर्बल गरिरहेको बेलामा त्यो चाहिँ तपाईँको साथी सहजीकरण गरिदिन्छ, उसले त्यो पाठमा अरूलाई सहयोग गरिदिन्छ। त्यही भएर अहिले त्यो पियर टिचिङ छ नि, श्रृङ्खलै छ। त्यसलाई के गर्ने सर भनेर सोद्धा फेरि सिकाउन लाउनु, उसलाई अरूलाई सिकाउन लाउनु भनेको थिएँ मैले। ऊ थान्साले भन्दै हुनुहुन्छ। सिकाइ श्रृङ्खला भन्ने छ होइन, हरेक पाठको त्यो चाहिँ अहिले किताबको अन्तिममा छ। अनि त्यो 4 प्रकारको लोगो छ नि, त्यो यही आधारमा विद्यार्थीको त्यो लोगोको आधारमा के गर्ने भन्ने चाहिँ त्यो चाहिँ नि छोडेर माथि श्रृङ्खला एक्लै जान सक्छ। त्यस्तो छ। माथिल्लोमा पठाउने कि अरू सिकाउनु? अनि उसले जान्छु भने उसलाई पठाइदियो हो। म सिकाउँछु भने नि पाए सोध्नु। अब तपाईँले क्लासलाई ह्यान्डल गर्न सक्नु भएको छैन, अरू बच्चालाई एकदम गाह्रो छ, एउटा मात्रै बच्चा एक्सलेन्ट निस्क्यो भने त्यसलाई सहज उसमा समस्या त्यही उसलाई एक ठिक छ माथि श्रृङ्खला यसलाई के अलिकति सहज रूपमा लिने कि अलि जटिल रूपमा लिने भन्ने कुरो हो क्या। बच्चा के भन्छ फेरि अघिल्लो पाठमा गएर मलाई यो सिका भनेर टिचरलाई टर्चर दिन थालिसक्छ भने उसले त अरू सिकाउँदैछ, त्यो के अलिकति के भन्छ यसले भन्न खोजेको होइन। त्यो चाहिँ अब अहिले ठ्याक्कै पाठ्यक्रमको मर्मले चाहिँ सरले भन्नुभएको सिकाइ श्रृङ्खलाको आधारमा 1 कक्षामा विद्यार्थीले जति सिकाइ उपलब्धि हासिल गर्नुपर्ने थियो ल्याएन, 2 कक्षा चढाइयो भने तापनि 2 कक्षामा पुग्दा पनि 1 को बाँकी कोर्सलाई पढाउनु पर्ने छ। अहिले पोर्टफोलियो बनाउँदा वा मूल्याङ्कन गर्दा 1 कक्षामा जुन फाइल तपाईँले लिनुहुन्छ 2 कक्षामा त्यही फाइल लिने, 3 कक्षामा त्यही फाइल लिने हो। अहिलेको 1 कक्षाको वर्षको नतिजा भने कक्षा रोक्न चाहिँ पाउनुहुन्न तपाईँले, 3 कक्षामा गएर मात्रै उसको रिजल्ट देखिनुपर्छ भन्ने छ। न्यूनतम 75% त एक्टिभिटिज गराउनै पर्यो, उसले उपलब्धि हासिल गर्नै पर्यो। तर रिजल्ट भने मूल्याङ्कन नै 1, 2, 3 को पोर्टफोलियो नै 3 कक्षासम्म पुग्छ। होइन हाम्रो व्याख्या नै 4 किसिमले गरिदिन्छ। 4 स्तरको विद्यार्थी हाम्रो हुन्छ यसै छ त। त्यसै भनिदिएछ हैन। ल ठिक छ है त। ल यसलाई मैले मूल्याङ्कन हाम्रो उसमा पनि लोकल करिकुलम पनि यही अनुसार हुन्छ भनेर देखाउन लाग्यो हो। अनि श्रेणी पहिला क, ख र ग थियो, अहिले चाहिँ ग्रेड 6वटा ग्रेड राखिएको छ। पहिला 8, 9, 10 को कोर्समा हेर्ने भने पूर्णाङ्क हुन्थ्यो, पूर्णाङ्क हुँदा फेरि उत्तीर्णाङ्क हुन्थ्यो, पूर्णाङ्क र उत्तीर्णाङ्क हुन्थ्यो भने ग्रेड पोइन्ट हुन्थ्यो, ग्रेड पोइन्ट हुन्थ्यो भने जिपिए पनि हुन्थ्यो। तर अहिले पूर्णाङ्क नै छैन, उत्तीर्णाङ्क पनि छैन, त्यसकारण त्यसको नम्बर छैन भने ग्रेड पोइन्ट पनि छैन। ग्रेड पोइन्ट नभइकन यो पनि अहिले सुधारे हो। नयाँ सुधारे हो। पहिला 0 देखि 20 लाई ई भन्थ्यो हो, अहिले चेन्ज गरे हो। 20 देखि 40 लाई बी भन्थ्यो, 40 देखि 60 लाई सी भन्थ्यो हो, ठ्याक्कै अब चेन्ज गरिसक्यो। त्यो बुकमा सम्बन्ध बनायो। अनि त्यही बुक चाहिँ पुरानो हो भनेर
बुझ्नु होला है। अनि दिने सर्टिफिकेट यस्तो, अब बच्चाले दिने बच्चाले पाउने सर्टिफिकेट चाहिँ यस्तो हुन्छ। त्यो पनि चेन्ज भएको छ सर, यो पनि चेन्ज भएको छ पाठ्यक्रममा। त्यो किन त्यो पाठ्यक्रम नदिए हाम्रो चाहिँ शिक्षक किन तालिम होइन यस्तो भएको, त्यो पाठ्यक्रम नदिएको होइन, पाठ्यक्रम त दिएको हो, नआइपुग्यो त नि। सुन्नुहोस् न, ल सुन्नुहोस् न, यहाँ सरहरू हामी सबै जिम्मेवार हो नि। हामी सबै जिम्मेवार हुँदा हुँदै पनि शिक्षक निर्देशिका यो गाउँपालिकाका हरेक विद्यालयलाई पाठ्यक्रम विकास केन्द्रले जिल्ला मार्फत यहाँ पठाएको छ होइन सर। अहिले पनि यहाँ चाङ छ। कतिको हो? एक कक्षाको किताब अहिले पुगे छैन, एक कक्षाको टिचर गाइड पुगे छैन हजुर। होइन केही विद्यालय भन्न खोजेको के, केही विद्यालयले लगेको छैन के भन्न खोजेको। उताबाट पठाउने क्रममा त्यही हो, ढिला भयो त किताब भदौमा आउँछ। तपाईँ आफैले देख्नु भएको छ नि। ए सर हामीले पढाएको छैन, धेरैले पढाएको छैन। मैले भनिहालेँ सिकाइ उपलब्धि माग्ने क्रममा विज्ञानको नम्बर चाहिँ जिम्मेवार सरले विज्ञानमा नम्बर हालेर पठाउनु भएको छ त कि विषय नै छैन, विज्ञानमा नम्बर हालेर पठाउनु भएको छ। पढाउनु हो कि पढाउनु भने थाहा छैन, उहाँलाई कुन विषय पढायो भने थाहा छैन भनेपछि त त्यो अपडेट त हुनै पर्यो नि त सर। अब यो सर्टिफिकेटमा यो सिकाइ उपलब्धि सङ्ख्या कतिवटा तोकेको छ त्यो लेख्ने, अनि त्यसको उपलब्धि स्तर चाहिँ ग्रेड पोइन्टमा राखिदिने, सक्यो। कुन ग्रेड हो ग्रेड राखिदिने। अनि अब यसको फाइदा र बेफाइदा के छ भन्नु होला भने सबै बच्चा फर्स्ट हुन्छ, सबै बच्चा सेकेन्ड हुन्छ, अथवा सबै बच्चा जान्ने हुन्छ। के भन्न खोजेको यसले भने नेपालीमा सरको A+ आयो, अनि गणितमा चाहिँ A आयो, अनि सरको चाहिँ इङ्ग्लिसमा A+ आयो होइन। सुमन सरको चाहिँ गणितमा र उसमा दुईटामा A आएर उहाँको के अरे अङ्ग्रेजी र नेपालीमा A आएर उहाँको गणितमा चाहिँ A+ आयो भने अब तपाईँको बच्चा उहाँ चाहिँ नेपालीमा फर्स्ट होइन, उहाँ अङ्ग्रेजीमा फर्स्ट, उहाँ चाहिँ गणितमा फर्स्ट, तिनैजना फर्स्ट हो। अब त्यो किन त्यसो गरे त भन्दा त्यो चाहिँ यो एकीकृत पाठ्यक्रमबाट एकल पथीय ढाँचामा लैजानको लागि अहिले सिभिल इन्जिनियर कक्षा 9बाटै सुरुवात हुन्छ नि। जस्तो भेटनेरीहरू के हाम्रो खड्ग सरको स्कुलतिर प्राविधिकको स्कुलको अहिले भइरहेछ नि, भनेको स्पेसल विषय पढ्न जुन एकल पथीय ढाँचातिर जान्छ त्यो मान्छे अहिले 9 कक्षाबाटै जान पाउँछ। यस्तो भयो यसपालि 9 कक्षाको त्यो तपाईँको त्यो सफ्टवेयर प्रयोग गरेर रिजल्ट गरेको 5 नम्बर बढी आए मान्छे सेकेन्ड भइदियो। अनि अब कसरी हुन्छ?